यो राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सीको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष अथवा यसको ब्युटी चाहिँ के हो भने हामी नन अफिसरमा र अफिसरमा पनि त्यस्तै छ। नन अफिसर लेभलमा जुन 5औं र 4थो तहका भ्याकेन्सीहरू भएको छ, 6 वटा भ्याकेन्सी छ। 5औं तहमा चाहिँ 4 वटा र 4थो तहमा चाहिँ 2टा भ्याकेन्सी छ। 5औं तहमा क्यास नगद भयो, एडमिनिस्ट्रेसन अथवा प्रशासन भयो, ल भयो, आइटी भयो, यसै 4 वटा भ्याकेन्सीहरू छ भने चाहिँ 4थो तहमा चाहिँ 2टा भ्याकेन्सी छ, एडमिनिस्ट्रेसन र क्यास भन्ने भ्याकेन्सी छ अथवा प्रशासन र नगद भनेर भ्याकेन्सी गरिएको छ। अब यसको सबैभन्दा राम्रो पक्ष चाहिँ के हुन्छ भने तपाईहरुको यो सिलेबस हेर्नु भएको छ होला। सिलेबसमा भए अनुसार 5 वटै थोरै ल र आइटी को अलिकति फरक छ, नभए बाँकी 4 वटा भ्याकेन्सीका लागि चाहिँ एउटै सिलेबसबाट एउटै सिलेबस अध्ययन गरेर चाहिँ हामी के गर्न सक्छौं भने 4 वटा एक्जामहरु चाहिँ एटेम्प गर्न सक्छौं। 5औं तहको एक्जाम दिनका लागि ब्याचलर पास भएको हुनुपर्ने म्यानेजमेन्ट अथवा इकोनोमिक्समा, र 4थो तहका लागि चाहिँ जुनसुकै विषयवस्तुमा पनि +2 पास भएको छ भने 4थो तहको एक्जाम दिन पाउने भन्ने चाहिँ यसको एकाडेमिक रिक्वायरमेन्ट छ। अब ब्याचलर पास हुनुहुन्छ भने 4 वटा एक्जाम एटलिस्ट एक्जाम एटेम्प गर्न पाउनु भयो भने, +2 पास हुनुहुन्छ भने 2टा एक्जाम चाहिँ एटेम्प गर्न पाइन्छ एटलिस्ट चाहिँ। अब यो चाहिँ विज्ञापन हेरेर पनि तपाईहरुलाई जानकारी छ। यसको सबैभन्दा राम्रो पक्ष भनेकै फेरि एकचोटी म दोहोर्याउँछु, एउटा सिलेबसले हामी 4 वटा एटलिस्ट 4 वटा एक्जाम चाहिँ दिन पाउँछौं अथवा एउटै तयारी गरेर हामीले 4 वटा एक्जामहरु दिन पाउँछौं। यो चाहिँ यसको सबभन्दा राम्रो पक्ष छ। झन्डै 3-500 जति भ्याकेन्सी चाहिँ नन अफिसर लेभलमा जुन छ, त्यो 500 वटा भ्याकेन्सी मध्ये तपाईहरुलाई एउटा कुनै एक्जाम बिग्रेछ भने पनि अथवा एउटा एक्जाम चाहिँ मा कुनै क्वेशनहरु छुटेछ, दिन सकिएन छ भने अर्को एक्जामबाट चाहिँ हामी त्यसलाई मेकअप गर्न सक्छौं। यसको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ त्यो हो। अथवा ट्रायल एन्ड एरर मेथडबाट गयौं भने पनि 4 वटा एक्जामहरु एटेम्प गरुन्जेलसम्म हामी कुनै न कुनै एक्जाम चाहिँ हामी के गर्न सक्छौं, राम्रो गर्न सक्छौं भन्ने चाहिँ यसको पोजिटिभ अथवा ब्युटी एस्पेक्ट हो। अब यो अन्य बैंकमा अथवा नेपाल बैंकमा विशेषतः सरकारी बैंकहरु, नेपाल बैंक लिमिटेड, त्यसैगरी कृषि विकास बैंक र नेपाल राष्ट्र बैंकमा चाहिँ यसरी भ्याकेन्सी गर्दैन। उनीहरुले चाहिँ जस्तै 4th लेभलमा एउटा भ्याकेन्सी, 5औं तहमा भ्याकेन्सी कृषि विकास बैंकले गर्छ, नेपाल बैंकले गर्दैन। 6औं तहमा पनि एउटा मात्रै भ्याकेन्सी हुन्छ। तर वाणिज्य बैंकले किन यस्तो गर्छ भने अब केही साथीहरु 4थो तहमा अहिले कार्यरत हुनुहुन्छ पनि होला, यहाँ उपस्थित हुनुभएका साथीहरु मध्ये पछि आफ्टर प्लेसमेन्ट चाहिँ बैंकले जुन ड्युटी दिन्छ इम्प्लोइलाई, त्यहाँ चाहिँ अलिकति थोरै समस्या आउँदो रहेछ बैंकहरुको अनुभवमा चाहिँ। भनेको जस्तै एउटै भ्याकेन्सी 4थो तहमा कुनै नयाँ रिक्रुट भएर आयो अथवा नयाँ भर्ना भएर आयो भने भोलि त्यसलाई कहाँ प्लेसमेन्ट गर्ने, बैंकमा डिफ्रेन्ट फंक्सनहरु हुन्छन्, एउटा ब्रान्चमा अथवा हेड अफिसमा अथवा कुनै कर्पोरेट अफिसमा चाहिँ फरक फरक फंक्सनहरु हुन्छन्। त्यो फंक्सनहरुमा कसलाई कहाँ प्लेसमेन्ट गर्ने भन्ने चाहिँ बैंकलाई पछि समस्या पर्दो रहेछ। अथवा क्याशमा बस्न साथीहरु अलि नरुचाउने हैन, ट्रेलरमा बस्दा चाहिँ अलि कम इच्छुक देखिने र अन्य जस्तै कर्जातिर होला अथवा रेमिटेन्सतिर होला अथवा अन्य डिजिटल प्रोडक्टहरु सेल्स गर्ने कस्टमर सर्भिसतिर होला, त्यहाँ चाहिँ बढी रुचि इन्ट्रेस्ट राख्ने तर क्याशमा चाहिँ बस्न नमान्ने खालको एउटा चाहिँ हुँदो रहेछ। हामीले बैंकमा काम गर्दा त्यो अनुभव फिल गर्यौं र त्यसपछि चाहिँ राष्ट्रिय वाणिज्य बैंकले यो छुट्याएर गर्न थालेको। अब क्याश भनेरै यदि एपोइन्ट गर्यो भने पछि उनीहरुलाई टेलरमा राख्न सजिलो हुन्छ अथवा क्याशको ट्रान्ज्याक्सन हुने ठाउँमा राख्न सजिलो हुन्छ भनेर यसरी छुट्याएको जस्तो देखिन्छ यो चाहिँ भ्याकेन्सी। त्यो भयो भने पछि प्लेसमेन्ट चाहिँ सजिलो होला भन्ने उनीहरुको लक्ष्य होला। अब जे भए पनि हामीलाई अब अहिले एज अ फ्रेशर अथवा नयाँ जागिर खोजिराखेको अवस्थामा चाहिँ हामीलाई त्यो कुराले त्यति धेरै महत्त्व राख्दैन, जहाँ भए पनि नाम निस्के हुन्छ भन्ने हो। हाम्रो धेरैको पर्सपेक्टिभ चाहिँ जागिर खानुभन्दा अगाडि चाहिँ अथवा कुनै पनि संस्थामा इन्ट्री गर्नुभन्दा अगाडि कुनै एउटा पोस्टमा अथवा कुनै एउटा तहमा चाहिँ हामी इन्ट्री गर्यौं भने बाँकी कुरा त पछि हामी त्यसलाई इम्प्रुभ गर्दै जान्छौं भन्ने चाहिँ धेरैको कन्सेप्ट अथवा धेरैको चाहिँ एउटा चाहिँ इच्छा रहन्छ। र जागिर खाइसकेपछिको अन्य कुरा प्लेसमेन्टको कुरा, ट्रान्सफरको कुरा चाहिँ त्यसपछि आउला। अहिले हाम्रो प्रथम लक्ष्य भनेको चाहिँ जसरी हुन्छ हामी इन्ट्री गर्ने भन्ने हो। त्यही सन्दर्भमा विभिन्न प्रोभिन्स वाइज भ्याकेन्सी छ र आफूलाई कहाँ चाहिँ कम्फर्ट हुन्छ त्यो प्रोभिन्समा चाहिँ हामी भ्याकेन्सी अप्लाई गर्छौं र त्यहाँ चाहिँ एक्जाम दिन्छौं। 5औं तहको जुन सबै प्रदेशको एक्जाम चाहिँ एकैपटक हुन्छ त्यो पनि थाहा छ। हामीले दुई ठाउँबाट भरेर
त्यतिकै बेकार पनि हुन सक्छ। त्यसले एक ठाउँबाट भरे पुग्छ, पाँचौं तहको विभिन्न सब क्याटेगोरी एक ठाउँबाट भर्ने, त्यसरी गर्न सक्यौं भने चाहिँ यो इक्जामको प्रिपरेसन बेटर होला। अब यस सन्दर्भमा यो सरस्वती अब यो कन्टेन्टको कुरा भयो। अब लमा इक्जाम दिने साथीहरू हुनुहुन्छ भने ब्याचलर्समा ल इन ब्याचलर्स पास गरेको हुनुपर्छ, जुन स्नातक पास गरेको हुनुपर्छ, र आइटीको लागि चाहिँ ब्याचलर्समा कम्प्युटर इन्जिनियरिङ अथवा बिएससी सिएसआइटी सम्बन्धी अथवा कम्प्युटरसँग सम्बन्धित कोर्स गरेको हुनुपर्छ। त्यो चाहिँ हाम्रो एकाडेमिक रिक्वायरमेन्ट भयो। अब यसमा सरस्वती हेरौँ, मैले यहाँ कमन टपिक इन 4th and 5th लेभल भनेर भनेको छु। यहाँ चाहिँ मैले अघि पनि भने चौथो र पाँचौं तहका 4वटा इक्जाम चाहिँ एउटै सिलेबसबाट चाहिँ हामी दिन सक्छौँ भन्ने छ। मैले अघि सुरुमा एउटा क्वेसनको बारेमा डिस्कस गर्छु भनेको थिएँ, त्योभन्दा अगाडि सिलेबसलाई अलि इलाबोरेटेड गरौँ अनि मात्रै क्वेसनको बारेमा डिस्कस गरौँला कि भन्ने जस्तो लाग्यो, त्यही भएर मैले यो कन्टेन्ट चाहिँ अगाडि बढाएँ। पहिलो पेपर चाहिँ बैंकिङ, अकाउन्टेन्ट, कम्प्युटर र आइटीसँग सम्बन्धित छ। यो कमन टपिक चाहिँ अथवा 4th 5th मा जुनसुकै इक्जाम एटेम्प गर्दा पनि यो टपिक चाहिँ हामीले अनिवार्य पढ्नुपर्ने छ। बैंकिङ भन्ने जुन टपिक छ, तपाईहरुको सिलेबस छैन होला हैन। बैंकिङ टपिक भित्र चाहिँ अब सिम्पली बैंकको विषयवस्तुहरू यसमा बढी समेटिएका छन्। एउटा बैंकमा रेगुलरली हुने फंक्सनहरू, बैंकले कसरी विभिन्न आफ्नो डे टु डे वर्कआउट गर्छ भन्ने कुरा चाहिँ बैंकिङ भन्ने टपिक भित्र चाहिँ बढी रिलेटेड छ। यसमा चाहिँ एज अ बैंकर अथवा वेटिङ बैंकर भनौँ, हामी भविष्यमा बैंकरै बन्ने हो भने बैंकको बारेमा बेसिक नलेजहरू चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ यो पहिलो टपिकमा जोडिएको देखिन्छ। अब यो बैंकिङ अवधारणा विकास, नेपालमा बैंकिङ विकास र हाल यसको अवस्था र चुनौतीहरू, तहगत बैंकिङ प्रणाली, ग्राहकमुखी बैंकिङ सेवा, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल, नो योर कस्टमर्ससँग सम्बन्धित कन्टेन्टहरू छ। टोटल 15वटा टपिक छ यो पहिलो खण्ड अन्तर्गत, पहिलो पेपरको पहिलो खण्डमा। यसमा चाहिँ सबभन्दा अब यो टपिकहरू त तपाईहरुलाई जानकारी नै छ। यसमा बैंकिङ अवधारणा र नेपालको बैंकिङ विकास चाहिँ कसरी भयो भन्ने सन्दर्भमा हामीले विभिन्न गुगल स्टडी गर्यौं भने बेटर नलेज आउला भन्छु। यसमा चाहिँ मलाई लागेको चाहिँ सबभन्दा राम्रो के हुन्छ भने बैंकिङ अवधारणा बजारमा थुप्रै बुकहरू अभाइलेबल छ, तर यहाँ हामीले चाहिँ कस्तो बनाउन खोजेका छौं भने सकेसम्म बेसिक कोर्सहरूबाट चाहिँ पढ्न थाल्यौं भने बल्ल हाम्रो चाहिँ तयारी पुग्छ कि भन्ने हो। मार्केटमा पाउने बुकहरूबाट सपोर्ट चाहिँ लिन सकिन्छ, तर फुल कन्टेन्ट चाहिँ त्यति पुग्दैन पढ्ने साथीहरुका लागि, र त्यसलाई राइटिङ स्किल पनि अलिकति बेटर बनाउन सकिन्छ कि भन्ने हो। त्यसैले बैंकिङ अवधारणा, बैंकिङ विकास, यसको चुनौतीसँग सम्बन्धित कुराहरू चाहिँ हामीले विभिन्न प्रिभियस स्टडीहरू र विभिन्न न्युजपेपरहरूमा, विशेषतः आर्थिक न्युजपेपरहरूमा पनि पब्लिस भएको छ। पहिला तपाईहरुले हेर्नुभयो भने त्यहाँबाट पनि हामी यसको कन्टेन्टहरू लिन सक्छौं। भने तहगत बैंकिङ, ग्राहकमुखी बैंकिङ सेवा अनि क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल र केवाइसी सँग सम्बन्धित कुराहरू चाहिँ हामी नेपाल राष्ट्र बैंकका विभिन्न जुन पब्लिकेसनहरू छन् अथवा राष्ट्र बैंकले पब्लिस गरेका एनआरबी एक्टहरू होला अथवा एनआरबी युनिफाइड डाइरेक्टिभहरू छ, बाफिया छ, त्योसँग सम्बन्धित भएर चाहिँ यी कन्टेन्टहरू हामी स्टडी गर्न सक्छौं। यो चाहिँ पहिलो पत्र अन्तर्गत। त्यसैगरी जुन निक्षेपको प्रकार, कर्जा लगानी, कर्जा वर्गीकरणको कुराका लागि चाहिँ तपाईले अन्य ठाउँमा स्टडी गर्नुभन्दा पनि हामीले क्लासहरू जोइन गर्यौं भने मात्रै यसको बारेमा अलि बेटर नलेज आउँछ। यो कन्टेन्टहरू चाहिँ कस्तो कन्टेन्ट हो भने बैंकमा काम गरेको सर म्याडमहरूले चाहिँ यो नसिकाइकन त्यति धेरै बेटर नलेज चाहिँ यसमा आउँदैन। कुनै पनि बैंकमा अब हामीले बजारमा विभिन्न कुराहरू चाहिँ सुनिराखेकै हुन्छौं। निक्षेप बैंकमा हाम्रो पनि अकाउन्ट छ होला हैन, त्यसमा कुन अकाउन्ट छ भन्ने कुरा पनि हामीलाई नलेज छैन। एउटा बैंकमा खाता छ, त्यति भएपछि सकियो। त्यो अकाउन्टको टाइप कुन टाइप हो, त्यसमा कति % इन्ट्रेस्ट आउँछ, त्यसमा के अन्य एनुअल चार्जहरू लाग्छ कि लाग्दैन, मिनिमम ब्यालेन्सहरू कति हुन्छ, त्यो टाइपको कुराहरू चाहिँ डिपोजिटको टाइप्सहरूमा चाहिँ जान्छ र त्यसको डिपोजिट कसरी कलेक्सन हुन्छ भन्ने कुरा चाहिँ यो भित्र हुन्छ। र अर्को लेन्डिङ प्रोसेस छ, जुन कर्जा लगानी र यसका सिद्धान्तहरू भन्ने छ। यो चाहिँ अर्को मेजर पार्ट के हो भने कुनै पनि बैंक अथवा वित्तीय संस्थाले विभिन्न शीर्षक अन्तर्गत कर्जा लगानी गर्छ र त्यो लगानी गर्दा धेरै मल्टिपल फ्याक्टरहरू चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। र अर्को लोन क्लासिफिकेसनसँग सम्बन्धित म्याटरहरू चाहिँ यो टपिकहरू चाहिँ हामीले एटलिस्ट
यसरी क्लासहरू जोइन गर्यौं भने र बैंकको अथराइज्ड अथवा बैंकमा काम गरिराख्नु भएको डाइरेक्टली इन्भल्भ भएको सर म्याडमहरूले जानकारी गराउनु होला। यो पछि टपिकमा चाहिँ यो कुराको बारेमा त्यहाँ बढी डिस्कस हुन्छ। त्यसपछि अर्को रेमिटेन्स र भुक्तानीका साधनहरू भन्ने कन्टेन्ट जुन छ त्यो टपिक चाहिँ हामीले मार्केटमा भएको सिनेरियोसँग बढी कनेक्ट गर्न सक्छौं। एउटा ह्याबिट चाहिँ के बनाउनु पर्छ भने हामीले एभ्रीडे चाहिँ आर्थिक न्यूजपेपरहरू चाहिँ पढ्नुपर्छ। यदि बैंकमा चाहिँ भोलि रिक्रुट हुने हो अथवा करियर बैंकिङ करियरै बनाउने हो भने चाहिँ एटलिस्ट एभ्रीडे हामीले जुन इकोनोमिक न्यूजपेपरहरू हुन्छ जस्तै अभियान दैनिक होला अथवा कारोबार दैनिक होला हैन, नयाँ पत्रिकाले पनि एउटा पृष्ठ बैंकिङ ट्रान्जेक्सनसँग सम्बन्धित निकालेको हुन्छ। त्यो सम्बन्धी चाहिँ एभ्रीडे हामीले चाहिँ हेर्यौं भने यो रेमिटेन्स र पेमेन्टका साधनहरूसँग सम्बन्धित टपिकहरू चाहिँ बढी त्यहाँबाट बेटर नलेज आउँछ र यहाँ चाहिँ अब क्लासमा यो कुराहरूको बारेमा जानकारी हुन्छ नै। अर्को छ अब जेनरल कन्सेप्ट अफ शेयर डिबेन्चर एन्ड बोन्ड भन्ने टपिक छ। अब यो शेयर अलि बढी नेपालमा बढी मुभ छ, यसको चाहिँ शेयरको बारेमा धेरै साथीहरू जानकार हुनुहुन्छ भन्ने हो। शेयरले चाहिँ हामी अहिले पछिल्लो समयमा शेयर ट्रान्जेक्सन पनि बढी गरेको, नेपालमा शेयर अकाउन्टहरू पनि थुप्रै खोलेको छ। झन्डै 2-3 वर्ष अगाडि 8-10 लाख भएको अकाउन्ट अहिले 50 लाखको हाराहारीमा छ प्राइमरी शेयर अकाउन्ट चाहिँ। भने अब डिबेन्चर र ऋणपत्र सम्बन्धी नेपालको मार्केटमा त्यति धेरै यसको मार्केटेबिलिटी भएको देखिँदैन र यो सम्बन्धमा हामी त्यति अवेर छौँ भन्ने लाग्दैन। त्यसैले यसमा चाहिँ हामी शेयर डिबेन्चर बोन्ड मार्केटका एक्सपर्टहरूबाट चाहिँ क्लास फ्यासिलिटेट गरेर यो तपाईहरुलाई जानकारी दिने व्यवस्था गरिन्छ। अब फंक्सन अफ कमर्सियल बैंक भन्ने टपिक जुन छ यो पार्ट चाहिँ बाफिया अन्तर्गत ए लेभलका बैंकहरूले गर्ने फंक्सनहरू भनेर त्यहाँ जुन छ अथवा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अहिले कार्यान्वयनमा छ। त्यसमा चाहिँ कमर्सियल बैंकका फंक्सनहरू के हुन् भन्ने कुरा स्पष्ट लेखिएको छ। त्यही अन्तर्गत रहेर चाहिँ हामी यो टपिक चाहिँ त्यही पढ्न सक्छौं। त्यसको बारेमा कन्फ्युजन भएको कुराहरू क्लासमा चाहिँ बढी डिस्कस गर्ने र इन्टरेक्टिभ हुन सक्छ भने यो चाहिँ अन्य कुरा त्यहाँको कन्टेन्ट जस्ताको तस्तै पढ्दा पुग्छ यो चाहिँ। अर्को चाहिँ अब नेपालको इकोनोमिक एन्ड बैंकिङ डेभलपमेन्टमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका चाहिँ के छ भन्ने कन्टेन्टको सन्दर्भमा चाहिँ 2022 सालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना भयो। त्यहाँभन्दा अगाडि नेपालमा एउटा मात्रै वाणिज्य बैंक थियो, नेपाल बैंक लिमिटेड, जसलाई नेपालको पहिलो बैंक भनेर भनिन्छ। अहिले 85औं वर्ष वार्षिकोत्सव मनाउँदैछ कार्तिक 30 गते चाहिँ, आज कति 28-27 गते भयो भने 85 वर्ष अगाडि नेपालको पहिलो बैंकको रूपमा 1994 कार्तिक 30 गते चाहिँ नेपाल बैंक लिमिटेडको स्थापना भयो र त्यस सन्दर्भमा त्यसपछि नेपालको बैंकिङ विकासमा राष्ट्रिय वाणिज्य बैंकको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। त्यो सन्दर्भमा वाणिज्य बैंकको स्थापना भएपछि 2041 सालमा जोइन्ट भेन्चर बैंकको स्थापना, नेभिल बैंकको स्थापना हुनुभन्दा त्यो बीचको जुन सन्दर्भ थियो, दुईटा वाणिज्य बैंक र दुईटा विकास बैंकहरूले चाहिँ नेपालको बैंकिङ विकासमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। त्यो सन्दर्भहरू जोड्दै हामी यो टपिकलाई बढी इलाबोरेटेट गर्न सक्छौं भने अब नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 मा भएको व्यवस्था अनुसार चाहिँ जस्ताको तस्तै हेर्न सक्यौं भने यसको लागि त्यति धेरै मेहनत गरिराख्नु पर्दैन। यति 15 वटा टपिक चाहिँ हाम्रो पहिलो शीर्षक अन्तर्गत अथवा जुन पहिलो पेपरको पहिलो खण्ड बैंकिङ खण्डमा चाहिँ छ। यो म्याटर चाहिँ त्यति धेरै डिफिकल्ट हो जस्तो हामीलाई चाहिँ लाग्दैन। अलिकति थोरै मेहनत गर्ने हो भने यो कन्टेन्टहरू चाहिँ हामी सजिलै यसको बारेमा जानकारी दिन सक्छौं र यसमा त्यति धेरै फ्लक्चुएटेड हुने टाइपको आन्सर पनि हुँदैन। नेपालको बैंकिङ विकास के हो भन्यो भने नर्मली एउटै छ। नेपाल बैंकको स्थापना भएदेखि अहिलेसम्मकोलाई हामी सरसर्ती विभिन्न फेजमा एनालाइसिस गर्यौं भने गर्न सकिन्छ। अब तहगत बैंकिङ प्रणाली हाम्रो के अरे विभिन्न एक्टमा र एनआरबी डाइरेक्टिभमा भएको व्यवस्था अनुसार जस्ताको तस्तै हामी पढ्न सकिन्छ भने अन्य टपिकहरू पनि त्यो टाइपको भएको कारण चाहिँ यो खण्ड क त्यति अप्ठ्यारो छ जस्तो चाहिँ लाग्दैन। यो चाहिँ अब फोर्थ फिफ्थ मा सबैमा कमन छ अथवा फोर्थको 2टा भ्याकेन्सी र फिफ्थको 4वटै भ्याकेन्सीमा चाहिँ यो हामीले सबै पढ्नुपर्छ। त्यसैले यो टपिक चाहिँ हामीले डिस्कस गर्यौं भने चाहिँ यो सकिन्छ होला।
त्यसपछि अब अर्को चाहिँ खण्ड ख अन्तर्गत अथवा समूह ख भनिएको छ। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन तथा नियमहरूको सन्दर्भमा छ। यो चाहिँ अब यो सायद सबैभन्दा अप्ठ्यारो टपिक पनि यही हो कि भन्ने लाग्छ। हामीले इक्जामहरू दिँदा पनि यही अप्ठ्यारो लाग्थ्यो, तर पछि चाहिँ सजिलो रहेछ भन्ने थाहा भयो। धेरै साथीहरूलाई चाहिँ ऐनहरू कसरी पढ्ने र ऐनहरूको बारेमा चाहिँ अलि बढी चाहिँ हेडेक भएको अथवा यो विषयवस्तु चाहिँ सबै इक्जाम चाहिँ दिन सकिन्थ्यो तर ऐनले चाहिँ मलाई गाह्रो बनायो भन्ने टाइपको चाहिँ हाम्रो साथीहरूले पनि त्यही गुनासो गर्नुहुन्छ र तपाईहरुलाई पनि त्यही लाग्छ भन्ने हो। अब यो ऐनको सन्दर्भमा मेरो अनुभव चाहिँ के हो भने तपाईहरुले एभ्री डे हरेक दिन चाहिँ एउटा ऐनको एउटा कन्टेन्ट चाहिँ आजकै दिनदेखि सुरु गरेर पढ्न थाल्यौं भने चाहिँ यो ऐनहरू सजिलै पढ्न सकिन्छ है। र एउटा कम्प्लेक्स म्याटर जे छ जहिले पनि जुन हामीलाई अप्ठ्यारो टपिक लाग्छ त्यसैलाई चाहिँ अलि बढी टाइम र फोकस दियौं भने त्यो सबैभन्दा सजिलो हुँदो रहेछ। यो चाहिँ जुन नेपाल राष्ट्र बैंक ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंकिङ कसुर ऐन छ हैन, एन्टी मनी लन्ड्रिङ नेगोसिएबल एक्ट भयो, कम्पनी एक्ट छ, आयकर ऐन, विद्युत कारोबार ऐन र विदेशी विनिमय नियमित गर्ने ऐन भन्ने छ। यो चाहिँ सबै ऐनहरू बैंकसँग कहीँ न कतैबाट जोडिएका हुन्छन्। भोलि हामी बैंकमा काम गर्न थाल्यौं भने पनि यो ऐनहरू हामीले जान्नुपर्ने हुन्छ र हामीले जानेनौं भने विभिन्न बैंकिङ फ्रडको केसहरूमा चाहिँ हामीले पनिश्ड हुनुपर्ने देखिएको छ। अहिले विभिन्न बैंक तथा वित्तीय संस्थामा यस्तो प्रकारको कुराहरू आएको देखिन्छ। ऐनमा, नियममा, कानुनमा भएको व्यवस्थाहरू हामीले जानेनौं भने अहिले इक्जामका लागि पनि पढ्नु त पर्यो नै र पछि हामीले काम गर्ने सन्दर्भमा पनि यो सबै कुरा जान्नुपर्ने हुन्छ। यसको एउटा मात्रै उपाय के हो भने एकै दिन अथवा एउटा यो हप्ताभरि म ऐन पढ्छु भनेर सबै ऐनहरू कन्ठ गर्न सकिदैन कहिले पनि। यसको चाहिँ डिफरेन्ट एउटा शेड्युल बनाउने अन्य कन्टेन्टसँग। आज जस्तै म बैंकिङ पढ्दैछु भने एभ्रीडे 1-2 घण्टा कति सकिन्छ, आवरले त्यति म्याटर त राख्दैन। तथापि आज चाहिँ म नेपाल राष्ट्र बैंक ऐन अन्तर्गतको नेपाल राष्ट्र बैंकका कामकर्ता अधिकार चाहिँ आज पढ्छु भनेर बनाउने। भोलि चाहिँ सञ्चालक समितिको गठन सम्बन्धी प्रक्रिया पढ्ने, पर्सि चाहिँ सञ्चालक समितिको काम कर्तव्य अधिकार पढ्ने, त्यसको पछिल्लो दिन चाहिँ गभर्नरलाई कसरी नियुक्ति गर्ने व्यवस्था गरिएको छ त्यो सम्बन्धमा डिस्कस गर्ने, अनि अर्को दिन चाहिँ गभर्नरका काम कर्तव्य अधिकारहरू के हुन् भनेर यसरी नेपाल राष्ट्र बैंक ऐनमा भएका विभिन्न कन्टेन्टहरूलाई हामीले एभ्री डे यति गर्यौं भने 10 दिनमा राष्ट्र बैंक ऐन त सकिन्छ। त्यति धेरै छैन पनि र यो महत्त्वपूर्ण पनि हो। अहिले हामी 4वटा इक्जाम दिँदैछौँ, पछि अब अन्य भ्याकेन्सीहरू पनि हुँदैछ। तत्कालै नेपाल बैंक लिमिटेडले, नेपाल राष्ट्र बैंकले, कृषि विकास बैंकले अन्य भ्याकेन्सीहरू गर्दैछ, त्यहाँ पनि हामीलाई चाहिन्छ नै। र यो बाहेक भोलि हामी प्राइभेट बैंकहरूमा शिफ्ट हुन खोज्यौं भने पनि यो कन्टेन्ट चाहिँ चाहिन्छ नै। त्यो भएर अहिलेदेखि नै एभ्रीडे हामी एउटा कन्टेन्टहरू डिस्कस गर्दै गयौं भने यो सकिन्छ। अब ऐनबाट कस्तो क्वेसन आउँछ भन्ने कुरा चाहिँ अब यो टोटल ऐनबाट अब यो उसमा 5औं तहमा 9वटा ऐनहरू हामीले पढ्नुपर्छ भने 4थो तहमा चाहिँ 6वटा ऐनहरू पढ्नुपर्छ। मैले यहाँ रेड रातो कलरले लेखेको ऐनहरू चाहिँ 4थो तहमा पढ्नुपर्ने हो हैन। 5वटा 1 देखि 5 सम्म लगातार भयो र 8 नम्बरमा विद्युतीय कारोबार ऐन लेखेको छ, यो 4थो तहमा पढ्नुपर्छ भने यो 9वटा सबै ऐनहरू चाहिँ हाम्रो 5औं तहको साथीहरूले पढ्नुपर्ने हुन्छ। अब यसमा यो सबै ऐनहरू कण्ठ गर्ने, यसको सबै दफाहरू हामीलाई जान्ने भन्ने हुँदैन, कसैलाई पनि आउँदैन, त्यो तपाईलाई पनि आउँदैन। अब हामीहरू पास गरेको साथीहरू पनि यो सबै कण्ठ गरेर पास गरेको पनि होइन। यो सन्दर्भमा चाहिँ यसको बेसिक कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ र सबभन्दा मेजर कुरा चाहिँ जहिले पनि ऐनमा यसको प्रस्तावना चाहिँ पढ्न छुटाउनु हुँदैन कहिले पनि। प्रस्तावनामा जस्तै अलि अगाडि एउटा इक्जाममा सायद नेपाल बैंक लिमिटेड अथवा राष्ट्रिय वाणिज्य बैंक इक्जाममा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का उद्देश्यहरू के हुन् भन्ने एउटा क्वेसन आएको थियो है। अब त्यो क्वेसनको आन्सर चाहिँ तपाईहरुले ऐनमा गएर कहीँ खोज्नु भयो भने भेटिदैन, तर त्यसको प्रस्तावनामा पढ्नु भयो भने त्यसको उद्देश्यहरू चाहिँ त्यहाँ देखिन्छ। 2063 जुन कार्यान्वयनमा थियो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यो हुँदाहुँदै किन 73 आयो त भन्ने सन्दर्भमा त्यो क्वेसन सोधिएको थियो र त्यसको उद्देश्य चाहिँ प्रस्तावनामा लेखिएको हुन्छ। जहिले पनि ऐनको चाहिँ उद्देश्य के हो अथवा ऐन चाहिँ कतापट्टि डिरेक्टेड छ, के उद्देश्यले चाहिँ यो ऐनहरू फर्मुलेट गरिएको भन्ने सन्दर्भमा चाहिँ जहिले पनि ऐनको प्रस्तावना चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। प्रस्तावना पढ्यौं भने हामी एटलिस्ट ऐनको बारेमा धेरै कुराहरू जान्दछौँ। त्यो कुरा चाहिँ एउटा नछुटाउनु होला।
र त्यसपछि अब त्यसका मेजर कन्टेन्टहरू चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ। पछि यो ऐनकै क्लास हुँदा पनि सरहरूले अथवा यहाँ म्याडमहरूले जसले क्लास लिनुहुन्छ उहाँहरूले चाहिँ कुन कन्टेन्ट चाहिँ बढी इम्पोर्टेन्ट छ अथवा इक्जाममा कुन क्वेसन कुन टाइपको क्वेसन चाहिँ आउला भन्ने कुरा यहाँ जानकारी गराउनुहुन्छ। राष्ट्र बैङ्क ऐन लगभग सबै हामीले जान्नु पर्दछ र त्यति गाह्रो पनि छैन। यो तपाईँहरूले अलिकति मेहनत गर्नुभयो भने राष्ट्र बैङ्क ऐनमा थोरै कन्टेन्ट छ, त्यो सजिलै सकिन्छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा चाहिँ यसको अब्जेक्टिभ सञ्चालक समितिको गठन र त्यसको एक्टिभिटिजहरू मात्रै हामीले जान्यौँ भने पनि त्यो धेरै जानेको बुझिन्छ। अब बैङ्क अफेन्स एन्ड पनिसमेन्ट एक्ट सजिलै छ, सायद 16-17 पेज मात्रै छ। त्यो सरसर्ती हेर्ने हो भने एकैचोटि याद गर्न सकिने टाइपको छ त्यो चाहिँ। अनि यो सम्पत्ति शुद्धिकरण ऐनमा चाहिँ अलि बढी कन्टेन्टहरू छन् इक्जाममा आउन सक्ने खालको चाहिँ छ। केलाई सम्पत्ति शुद्धिकरण भन्ने हैन, व्हाइट मनीलाई ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने एउटा प्रोसेस हो। त्यो प्रोसेसलाई कसरी प्रोटेक्सन गर्ने भन्ने सन्दर्भमा यो छ। नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट चाहिँ अब सानो छ, तपाईहरुले ऐन हेर्नु भएको छ भने सकिन्छ। कम्पनी एक्टमा चाहिँ बैंक सम्बन्धी भएका व्यवस्थाहरू मात्रै पढे पुग्छ, अरु डिटेलमा जान्नु पर्दैन भने आयकर ऐन सरसर्ती हेर्ने हो भने त्यसको सबै कन्टेन्टहरू बुझिन्छ जस्तो लाग्छ। र विद्युतीय कारोबार ऐन पनि सानो छ, विदेशी विनिमय नियमित गर्ने ऐन पनि सजिलै छ। यति कन्टेन्टहरू हामी सरसर्ती हेर्यौँ भने यो अलिकति गाह्रो देखिए पनि ऐन चाहिँ तपाईहरुलाई पछि बिस्तारै सजिलो लाग्छ भन्ने हो यो चाहिँ। तर यसका लागि अलि बढी चासो चाहिँ दिनुपर्छ। यो कन्टेन्ट हामीलाई गाह्रो लाग्यो अथवा यो चाहिँ हामीले अलि आफूलाई डिफिकल्ट फिल गर्यौँ भने चाहिँ यसलाई बढी टाइम चाहिँ दिनुपर्छ। जहिले पनि अब इक्जाम त पास गर्नु नै छ, विकल्प हामीसँग छैन। अब हामीले ऐन चाहिँ सिलेबसबाट हटाइदिए भनेर बैंकले हटाइदिने पनि होइन। अब पढ्नु नै छ भने चाहिँ यसलाई अलि बढी प्रायोरिटी दियो भने सकिन्छ। र यतापट्टि मैले कानुन भनेर लेखेको छु। यो कानुनमा फर्म भर्ने साथीहरूले चाहिँ यो 3टा ऐन अथवा 3टा विषयवस्तु बढी पढ्नुपर्छ भनिएको हो। एउटा ऋण असुली सम्बन्धी ऐन छ, अर्को चाहिँ नेपाल राष्ट्र बैङ्कबाट जारी भएका विभिन्न निर्देशनहरू अथवा एनआरबी डिरेक्टिभहरू छ भने अर्को सुरक्षित कारोबार सम्बन्धी ऐन भन्ने छ। यति चाहिँ कानुनको साथीहरूले 3टा बढी पढ्नुपर्छ कानुनको साथीहरू हुनुहुन्छ भने। यो चाहिँ खण्ड ख अन्तर्गत भयो भने अब समूह ग चाहिँ जुन अकाउन्टिङ सिस्टमसँग रिलेटेड छ, यसमा पनि 2टा क्वेसनहरू सोध्छ इक्जाममा 10-10 मार्क्सको। अब त्यसलाई टुक्र्याएर पनि सोध्न सकिन्छ भनेर लेखेको छ। अब यो अकाउन्टिङ सिस्टम भनेको चाहिँ यो हाम्रो एकाडेमिक कन्टेन्टसँग बढी ट्याली गर्छ। यसले चाहिँ हामीले तपाईहरु ब्याचलर पास हो दुवैजना हैन, 4th लेभलको लागि हैन। अब यो चाहिँ के छ भने अकाउन्टिङ सिस्टममा अब 4th लेभलको लागि इक्जाम दिने साथीहरूले त भर्खरै 11-12 को अकाउन्ट पढेर आएको हुनाले यो सजिलैसँग यो अकाउन्टिङ सिस्टम चाहिँ गर्न सकिन्छ। यसमा के पनि धेरै स्टडी गर्नुपर्ने छैन। अकाउन्ट भनेको के हो, अकाउन्टिङ सिस्टम भनेको के हो, डबल इन्ट्री बुक किपिङ सिस्टम के हो, सबै 11 को अकाउन्टमा छ हैन त। त्यसपछि पीटी क्याश बुकको कुराहरू भयो हैन, क्याश अकाउन्टको कुरा भयो, ट्रायल ब्यालेन्स, प्रॉफिट एन्ड लस अकाउन्ट ब्यालेन्सेस। हाम्रो एउटै क्वेसनबाट हामी इक्जाममा चाहिँ 11-12 मा पनि यो क्वेसन आउँछ इक्जाममा 10-15 नम्बरको आउँछ। ट्रायल ब्यालेन्स देखि अथवा जर्नलदेखि नै आउँछ क्यार बनाउने, अनि लेजर बनाएर ट्रायल ब्यालेन्स पीएल अकाउन्ट हुँदै ब्यालेन्स सिट बनाउने। त्यति हामीले त्यहाँ जानेको कुरा चाहिँ यहाँ सरस्वती हेर्यौँ भने यो 11-12 भर्खरै आउनु भएको साथीहरुका लागि के पनि गाह्रो भएन। र ब्याचलर पास गरिसक्नु भएको साथीहरु जो 5औं तहको इक्जाम दिने र 4थो तहको पनि दिने हुनुहुन्छ भने उहाँहरूले बिर्सिसक्नु भएको हुन सक्छ। बिर्से पनि हाम्रो 11 को अकाउन्टको बुक कहाँ छ, 12 को अकाउन्टको बुक कहाँ छ एकचोटि खोजेर हामीसँग छैन भने बजारबाट किनेर भए पनि पढ्यौं भने चाहिँ यो त्यहाँबाट बेटर नलेज अक्वायर हुन्छ। यसमा चाहिँ यसका लागि बजारमा भएको अन्य बुकहरू चाहिँ भन्दा हाम्रो कलेज स्कुल +2 को बुक चाहिँ बढी बेटर हुन्छ। यो चाहिँ सजेसन हो मेरो चाहिँ। हामीले यो जुन तयारी कक्षाको किताब किन्छौं त्यो भन्दा चाहिँ 11 कै बुकै किन्ने, बजारमा जाने 11 क्लासमा जुन बुक पढाइ हुन्छ कुनै राइटरको किने हुन्छ एउटै यसको भन्ने छैन। त्यो लेखेर त्यसमा भएको थ्योरी कन्टेन्टहरु चाहिँ हामीले बढी फोकस गर्ने। अब यहाँ हिजो अस्ति पनि मैले अन्य ठाउँको क्लासहरु लिँदा यसमा न्यूमेरिकल चाहिँ सोध्छ कि सोध्दैन भन्ने एउटा क्वेरीज थियो। अब यो न्यूमेरिकल सोध्न सक्छ, नसोध्ने भनेर कहीं भनेको छैन। नसोध्ने भनेपछि न्यूमेरिकल पनि सोध्न सक्छ, तर हामीले कलेजमा गरे जस्तो त्यो एकदम डिफिकल्ट टास्क टाइपको क्वेशन चाहिँ सोध्दैन, एकदमै सिम्पल हुन्छ। पहिलाको क्वेशनहरु पनि हेर्नु भयो हुन्छ। अस्ति भर्खरै नेपाल बैंकको एक्जाममा पनि सायद सोधेको थियो जस्तो लाग्छ मलाई। त्यो टाइपको क्वेशन चाहिँ जुन सजिलै हुन्छ तर तपाईहरुलाई त्यो कन्सेप्ट छ कि छैन भन्ने उद्देश्यले चाहिँ सोध्न सक्छ। जुन भेगमा जान पर्दैन, न्यूमेरिकल चाहिँ बढी थ्योरीलाई फोकस चाहिँ गर्नुपर्छ भने
अर्को अडिटिङको पार्ट छ यसमा सोधेको एउटा कुरा भनेको त्यो बाहेक हामीले अकाउन्टमा पढेको बाहेक अडिटिङको पार्ट छ अडिटिङ एन्ड इट्स इम्पोर्टेन्ट भन्ने छ ब्याचलर सकिएको साथीहरूले चाहिँ यो ट्याक्स भन्ने बीबीएस तिर गयो है बीबीएस मा एउटा ट्याक्स भन्ने विषय छ ट्याक्सको पछाडिपट्टि अडिटिङ भन्ने पनि पढ्नुपर्छ त्यहाँ पनि पढिसक्नु भएको छ छैन भने पनि यो अडिटिङको चाहिँ थुप्रै मेटेरियलहरू पाइन्छ हामीले युट्युबहरु गएर हेर्यौं भने अथवा उसमा गुगल गर्यौं भने पनि अडिटिङसँग सम्बन्धित मेटेरियलहरू जति पनि पाइन्छ त्यहाँबाट यसको नलेज चाहिँ हामीले एक्वायर गर्न सक्छौं भने अर्को भनेको वाणिज्य बैंकको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू भन्ने छ यो फाइनान्शियल स्टेटमेन्ट अफ कमर्सियल बैंक भन्ने चाहिँ हाम्रो लागि नयाँ कुरा हो यो चाहिँ बैंकमा नभएको साथीहरुका लागि अब यहाँ फोर्थ लेभलमा अहिले भएको तर फिफ्थ को लागि तयारी गरेको साथीहरुको लागि चाहिँ यो नयाँ विषयवस्तु होइन तर एकदमै फ्रेशरका लागि चाहिँ कमर्सियल बैंकहरुको फाइनान्शियल स्टेटमेन्ट नि जुन टपिक छ यो चाहिँ एकदमै नयाँ हुन्छ अब यो चाहिँ के हुन्छ भने हरेक बैंकले आफ्नो क्वार्टर सकिएको जुन 3 महिना लाई एउटा क्वार्टर मानिन्छ क्वार्टर एन्ड पछि चाहिँ फाइनान्शियल स्टेटमेन्टहरु पब्लिश गरिने छ नेपाल राष्ट्र बैंकको त्यो कम्पल्सरी ऐन के व्यवस्था हो त्यो चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने छ राष्ट्रिय स्तरको पत्रपत्रिकामा चाहिँ पब्लिश गर्नुपर्ने छ भन्ने छ त्यो स्टेटमेन्टहरु हामी हेर्नुपर्ने हुन्छ बुकमा लेखेको कुरा भन्दा स्टेटमेन्टै हामी हेर्यौं भने त्यहाँ चाहिँ के कन्टेनहरु हुन्छ र त्यसको मेजर हेडिङ्सहरु के हो भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ भने वेबसाइटहरुमा गएर पनि हेर्न सकिन्छ त्यो हेरेर चाहिँ यो हामी कमर्सियल बैंकको फाइनान्शियल स्टेटमेन्ट अथवा यसको मेजर हेडिङ्सहरु के हो भन्ने कुरा डिफाइन गर्न सक्छौं यो चाहिँ हाम्रो कलेजको कोर्ससँग बढी मिल्ने भएकोले सायद यो सजिलो विषयवस्तु हो भन्ने लाग्छ मलाई चाहिँ तपाईहरुलाई पनि सजिलै होला अब अर्को चाहिँ समूह घ अथवा सेक्सन डी भन्ने छ यो आन्तरिक नियन्त्रण प्रणाली भन्ने हो यो चाहिँ अलि बढी बैंकको इन्टरनल फंक्सनसँग रिलेटेड छ यो चाहिँ अथवा बैंक भित्र डे टु डे विभिन्न प्रकारका फंक्सनहरु हुन्छन् अथवा त्यो फंक्सनसँग रिलेटेड विभिन्न प्रकारका जोखिमहरु अथवा त्यसको कन्ट्रोल कसरी गरिन्छ भन्ने कुरा चाहिँ यो कन्टेनमा रहन्छ त्यसैले यो चाहिँ हामीले अन्य ठाउँमा पढेको भन्दा क्लासमा लिएको कुराबाट बढी बेटर नलेज आउला लाग्छ मलाई चाहिँ यो जुन इन्भेन्टरी म्यानेजमेन्टको एउटा पार्ट छ अर्को फिक्स एसेट एन्ड डेप्रिसिएसन भन्ने छ यो डेप्रिसिएसन त 11 क्लासमा पनि पढिएको छ र बीबीएस को अकाउन्ट फाइनान्शियल अकाउन्टमा पनि डेप्रिसिएसनको बारेमा डिटेलमै स्टडी गरिन्छ त्यसमा जुन 11 क्लासमा हामीले डेप्रिसिएसनको दुईटा मेथडहरु पढ्छौं स्ट्रेट लाइन मेथड र रिटर्न डाउन भ्यालु मेथड हुन्छ भने ब्याचलर्समा पढिसक्नु भएको साथीहरुले चाहिँ 6-7 वटा मेथडहरु होला त्यसमा चाहिँ डेप्रिसिएसनको त्यो मेथडहरु चाहिँ हामी डिस्कस गर्छौं त्यसको यो 2 नम्बरको टपिक चाहिँ त्यसरी पनि एक्वायर गर्न सकिन्छ भने अन्य टपिकहरु जस्तै क्यापिटल र क्यापिटल फन्डसँग रिलेटेड कुरा बैंकिङ कारोबारमा नि जोखिमहरु अथवा बैंकिङ कारोबार आन्तरिक नियन्त्रण प्रणाली कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो अलि बढी चाहिँ इन्टरनल म्याटर भएको कारण यसमा चाहिँ बैंकमा काम गरेकै मान्छेले सिकाउनु पर्छ र त्यो कन्टेन्ट दियो भने चाहिँ बढी हामी जान्न सक्छौं भन्ने हो अब एभ्रीडे कस्तो प्रकारको जोखिम हुन्छ भन्ने कुरा चाहिँ अब एउटा कस्टमरले बैंकमा चेक साट्न गइसकेपछि त्यो चेकको चाहिँ मिस पेमेन्ट भयो भने बाट जोखिम सुरु हुन्छ र ओभरअलमा कर्जा लगानीको करोडौं अरबौं पैसाहरुसम्म पनि जोखिम रहिरहन्छ त्यो कन्टेन्ट चाहिँ रियल सेक्टरसँग सम्बन्धित भएकोले यो चाहिँ क्लासमा बढी इलाबोरेटेड होला भने मैले कानुनमा थप भनेर लेखेको छु यो चाहिँ हाम्रो कानुनमा एक्जाम दिने साथीहरुले चाहिँ यो 4 वटा टपिक थप पढ्नुपर्छ भनिएको छ अर्को यो चाहिँ फर्स्ट पेपरको अन्तिम खण्ड हो समूह चाहिँ यो आईटी सम्बन्धी छ कम्प्युटरको नलेजसँग सम्बन्धित छ अब अहिले सबै साथीहरुलाई कम्प्युटर चलाउन आउँछ पनि त्यसो कम्प्युटर चलाउन आउँदैन भन्ने चाहिँ छैन कसैको पनि जस्तो लाग्छ मलाई यदि तथापि छैन भने पनि अब यो बेसिक नलेज हो कम्प्युटरको सबैभन्दा स्टार्टिङ नलेज अथवा हामी कम्प्युटर छुन थालेपछि चाहिँ के जान्नु पर्दछ भन्नेसँग सम्बन्धित बढी छ यो 1 नम्बरदेखि 5 नम्बरसम्मको टपिक चाहिँ त्यही भएर यो टपिक चाहिँ अलि बढी चाहिँ हाम्रो बेसिक कम्प्युटर नलेजसँग सम्बन्धित छ यो टेक्निकल कुरा चाहिँ तपाईहरुलाई के कस्तो लाग्छ यो मलाई चाहिँ यो बुक पढेर यो चाहिँ आउँदैन मलाई चाहिँ यो कम्प्युटरको जुन नलेज छ जस्तै विन्डोज भनेको के हो भन्ने सन्दर्भमा चाहिँ अब बुकमा त लेखेको होला यसको डेफिनेसनहरु अथवा हामीले गुगलमा हेर्यौं भने पनि यो भेटिएला तथापि त्यो मलाई चाहिँ त्यति पढेर बुझ्न अलिक गाह्रो हुन्छ टेक्निकली पर्सनसँग हामी कन्सर्न गर्यौं भने अथवा यससँग रिलेटेड कुनै फ्यासिलिटेटरले हामीलाई क्लासमा सिकाउनु भयो भने चाहिँ यो कुरा चाहिँ बढी हामी जान्दछौं जस्तो लाग्छ मलाई चाहिँ
वर्ड प्रोसेसिङ सिस्टम, एक्सेलको कुरा, कम्प्युटर अपरेटिङ सिस्टमको कुरा है, सच वे अब यो डाटा म्यानेजमेन्ट सिस्टमको कुराहरू चाहिँ त्यसरी जानिन्छ भन्ने चाहिँ हो। त्यसैले यो चाहिँ अलि अब सक्नुहुन्छ भने क्लासमै लिँदा बेटर हुन्छ। सकिँदैन भने सबभन्दा सजिलो भनेको के हो भने आफ्नो नजिकको कम्प्युटर पसलमा जाने, त्यहाँ कम्प्युटर सम्बन्धी काम गर्ने साथीहरू अथवा त्यहाँको पसलको मान्छेहरूसँग चाहिँ यो विन्डोजको बारेमा मलाई एकचोटि भनिदिनुहोस् भन्यो भने उसले सरसर्ती भनिदिन्छ अनि आफूलाई चाहिएको कुरा त्यसरी हामी नोट डाउन गर्न सक्छौँ। यो एउटा प्रोसेस हो। नभए क्लासमा अब यहाँ टेक्निकल एक्सपर्टहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ सिकाउनुहुन्छ नै। भने अर्को चाहिँ यो 6 र 7 नम्बरमा जुन छ एनआरबी आइडी पोलिसी एन्ड आइडी गाइडलाइन्स र इन्टरनेट एक्स्ट्रानेट इन्टरनेट सर्भिस र इमेल सिस्टम सम्बन्धमा जुन छ यो कन्टेन्टहरू चाहिँ अब बैंकसँग रिलेटेड छ। एनआरबी आइडी पोलिसी र आइडी गाइडलाइन्स चाहिँ एनआरबीको वेबसाइटमा गएर जस्ताको तस्तै हेर्ने हो, यसको अरू कुनै विकल्पै छैन। 17-18 वटा छन् सायद आइटी पोलिसी चाहिँ, आइटी गाइडलाइन्स चाहिँ विभिन्न कन्टेन्टसँग रिलेटेड छ। त्यो पोलिसीहरू हामीले कन्ठै गर्न पर्ने हुन्छ, यसको विकल्प छैन। एनआरबी आइटी पोलिसी र आइटी गाइडलाइन्स वेबसाइटमा जाने र वेबसाइटमा चाहिँ जे छ जस्ताको तस्तै हामीले हेर्ने हो। अब यसमा त्यहाँ इङ्ग्लिसमा छ, अब इङ्ग्लिसमा इक्जाम दिने साथीहरूलाई त गाह्रो भएन, नेपालीमा दिने साथीहरूले बुझ्नु भएन भने अब क्लासमा सरहरूले त्यसलाई इलाबोरेटेड गर्ने, त्यसलाई बुझाइदिने काम चाहिँ गर्नुहुन्छ। यो चाहिँ यो अलि हामीले कन्ठै गर्नुपर्ने मेटेरियल हो यो चाहिँ। अर्को इन्टरनेट एक्स्ट्रानेट इन्टरनेट सर्भिस र इमेल सिस्टम भन्ने यो जेनरल युजको कुराहरू हो। हामीले इन्टरनेट एभ्रिडे प्रयोग गर्छौँ अहिले हैन। अब इन्टरनेट चाहिँ कुनै पनि संस्थाको इन्टरनल सिस्टमसँग रिलेटेड छ। अब एक्स्ट्रानेट चाहिँ एउटा एरिया नेटवर्कसँग सम्बन्धित छ। अब इन्टरनेट सर्भिस इमेल सिस्टम त हामी चलाउँछौँ नै, यो डेली युजसँग पनि बढी कन्टेन्ट छ। यसलाई यसको अलिकति बेसिक कुराहरू हामी गुगल स्टडी गरेर अथवा क्लासबाट पनि जान्न सक्दछौँ। यसपछि अब यो भएपछि चाहिँ हाम्रो पहिलो पेपर चाहिँ सकिन्छ। 5 वटा खण्ड छ। यो खण्ड अन्तर्गत चाहिँ हामीले विभिन्न कुराहरू यसमा डिस्कस गर्यौं। अब यो सेकेन्ड पेपरको बारेमा पनि म सरसर्ती भन्दै जान्छु। अब यो सिलेबस हो, अब सिलेबस चाहिँ के गरिराखेको भन्ने पनि हुनसक्छ, तथापि अब सिलेबसकै बारेमा क्लियर अलिकति बढी हुनुपर्छ भन्ने हो। मेरो आफ्नो ह्याबिटको कुरा गर्ने हो भने चाहिँ मैले एभ्री डे कम्तीमा पनि 5-6 टाइम चाहिँ सिलेबस अगाडि राखेर पढ्ने गरेको छु अहिले पनि। र पहिला मैले आफूले इक्जाम दिँदा पनि विभिन्न इक्जामहरू एटेम्प गर्दा त्यो सिलेबस चाहिँ पटक पटक पढ्नुपर्ने हुन्छ, किनभने हामीले इक्जाममा क्वेसन पनि धेरै पटक पढ्नुपर्ने हुन्छ। किनभने क्वेसन एकचोटि सर हेऱ्यौँ र लेख्दै गयौँ भने त्यो चाहिँ आन्सर अर्कैतिर पुगिराखेको हुन्छ। भने सिलेबस हामीले एभ्रिडे धेरै पटक हेर्नुपर्छ र सिलेबस कन्ठ नभइकन अरू कन्टेन्ट चाहिँ हामी कन्ठ गर्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसैले सिलेबस चाहिँ अलि बढी फोकस गर्नुपर्छ र यो बुझ्नु चाहिँ बढी इम्पोर्टेन्ट छ। सिलेबस जानियो भने झन्डै 30% चाहिँ हाम्रो प्रिपरेसन सकिन्छ भन्छन् हाम्रो सिनियर सरहरूले। चाहिँ सिलेबस बुझ्नुभयो भने चाहिँ तपाईँहरूले 30% चाहिँ इक्जामको प्रिपरेसन गरिसकेको बुझिन्छ भन्छ। अब यो सेकेन्ड पेपर चाहिँ म्यानेजमेन्ट अर्थमेटिक र सर्भिससँग रिलेटेड छ अथवा व्यवस्थापन गणित तथा सेवासँग सम्बन्धित छ। अब यो आफ्नो रुचिको विषयवस्तु पनि हुन्छ। अब केही साथीहरूले फर्स्ट पेपर अलिक गाह्रो भन्नुहुन्छ, किनभने यसमा चाहिँ यो ऐनहरू र यो आइटीको पार्ट राखेको कारण चाहिँ फर्स्ट पेपर अलिक गाह्रो छ भन्नुहुन्छ भने अब केही साथीहरूले चाहिँ सेकेन्ड पेपर गाह्रो छ भन्नुहुन्छ। अब यो सेकेन्ड पेपर चाहिँ अब म्यानेजमेन्टको साथीहरूलाई अथवा +2 मा म्यानेजमेन्ट पढेकोलाई र ब्याचलर्समा पनि म्यानेजमेन्ट पढेको, म्यानेजमेन्टमा पनि अझ BBS तिरको साथीहरू हुनुहुन्छ भने चाहिँ यो अलि बढी सजिलो होला, किनभने हामीले विभिन्न कन्टेन्टहरू यहाँ डिस्कस गरिसकेका हुन्छौँ कलेजमै पनि। र अन्य फ्याकल्टीहरू जुन 4th लेभलमा सबै फ्याकल्टीले इक्जाम दिन पाइन्छ, त्यो अन्य फ्याकल्टीबाट आउनुभएको साथीहरूको लागि चाहिँ यो गाह्रै हुन्छ सेकेन्ड पेपर पनि। तर फेरि सजिलो पनि छ, नसकिने होइन, फेरि गाह्रो भन्दैमा एकदमै गाह्रो भन्ने पनि होइन। एउटा मेसेज आएछ यहाँ, एकजना साथीले नेपाली मिडियमको हो कि इङ्ग्लिस अहिलेको क्लास भन्नुभएको छ। अहिलेको क्लास चाहिँ यो क्लास होइन आजको चाहिँ विशेष छ। हामी सरसर्ती एउटा ओरिएन्टेसन टाइपको चाहिँ तपाईहरुलाई यो सन्दर्भमा केही जानकारी मात्रै दिन खोजिराखेका छौं भने अब इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुईटै मिडियमको क्लास चाहिँ हुन्छ यहाँ।
त्यो हाम्रो यहाँ इन्स्टिट्युटको तर्फबाट सरहरूले जानकारी गराउनुहुन्छ। यसको फेसबुक पेजमा पनि यो अपडेट भइराखेकै हुन्छ। होइन भने यहाँको सम्पर्क नम्बरमा फोन गर्नु होला। विभिन्न टाइममा चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियमको क्लास दुईटै छुट्टा छुट्टै क्लास हुन्छ। र अहिलेको क्लास चाहिँ ओरिएन्टेसन क्लास हो। यो चाहिँ हामीले कसरी चाहिँ तयारी गर्ने अथवा यसका विषयवस्तुहरू के हुन् भन्ने सन्दर्भमा एउटा टाइपको इन्टरेक्सन टाइपको क्लास चाहिँ हो अहिलेको। त्यसरी बुझिदिनु होला। अनि अर्को एकजना साथीले चाहिँ यहाँ खरिदारको पनि सोध्नु भएको रहेछ। अब यो खरिदारको चाहिँ यो सन्दर्भमा मलाई त्यति जानकारी भएन। एकचोटि यो नाइसको फोन टेलिफोन नम्बरमा फोन गर्नुहोस् र त्यहाँ चाहिँ खरिदारको आइक्यू सम्बन्धी चाहिँ जानकारी आउला। अब हामीलाई कन्टिन्यू गरौँ। अब यो सेकेन्ड पेपर चाहिँ म्यानेजमेन्ट जुन समूह कमा म्यानेजमेन्टसँग सम्बन्धित छ। तपाईहरुले इङ्ग्लिस मिडियमको साथीहरू हुनुहुन्छ भने इङ्ग्लिस मिडियममा पनि क्लास रहनुहुन्छ, त्यो जानकारी गराउँछु। र इङ्ग्लिस मिडियममै तपाईहरुलाई एन्सरहरू पाउनुहुन्छ। अहिले चाहिँ मैले सरसर्ती नेपालीमा बनाएको छु। अब व्यवस्थापनका सिद्धान्त र कार्यहरू, मोटिभेसन, कन्फ्लिक्ट म्यानेजमेन्ट, अनि एमआइएस को कुरा, कर्पोरेट गभर्नेन्सको कुराहरू, हैन, पर्फर्मेन्स इभ्यालुएसन, डिसिजन मेकिङ लगायतका विषयवस्तुहरू जुन यो व्यवस्थापनमा छ। अब यो व्यवस्थापन भन्ने जुन टपिक छ यसमा चाहिँ एउटा के कुरा छ भने यो चाहिँ अलिक फ्री राइटिङ टाइपको हुन्छ। यो म्यानेजमेन्टको पार्ट चाहिँ है, फोर्थ लेभलको इक्जाम दिने साथीहरूले चाहिँ अलिक कम यसको बारेमा नलेज राख्नुहुन्छ अहिले भने। फिफ्थ लेभलको त हामीले ब्याचलर्समा थुप्रै यसको बारेमा डिस्कस गरिसकेका छौँ। अलिक बढी नलेज राख्नुहुन्छ प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टमा। अब यो चाहिँ के हुन्छ भने जस्तै व्यवस्थापनका फङ्सनहरू के हुन् भनेर मैले सोधेँ भने अहिले यहाँ तपाईहरु कति 10, 11, 12 जना हुनुहुँदो रहेछ र यहाँ फिजिकल्ली उपस्थित साथीहरू हुनुहुन्छ। सबैले फरक फरक फङ्सनहरू भन्नुहुन्छ पक्कै पनि। र हामीले गुगल सर्च गर्यौं भने पनि त्यहाँ फरक फरक फङ्सनहरू देखिन्छ। फरक भनेको फङ्सन त एउटै हो, तर कसैले व्यवस्थापनका 4 वटा फङ्सनहरू मात्रै भनेको होला, हैन। प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङ अथवा कन्ट्रोलिङ होला। कसैले चाहिँ त्यसमा अन्य कोअर्डिनेटिङ, कम्युनिकेसनलाई पनि जोडेको होला, अथवा त्यो चाहिँ फरक फरक खालको चाहिँ आन्सर आउन सक्छ। त्यसैगरी मोटिभेसन को कुरा पनि फरक हुन सक्छ। हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टमा पढे जुन प्रिन्सिपल अफ म्यानेजमेन्टमा अथवा अन्य ठाउँमा पनि हामीले सुने अनुसार चाहिँ मोटिभेसनका विभिन्न थ्योरीहरू छन्, हैन। मास्लोले नीड हायरार्की थ्योरीको बेसिसमा चाहिँ कर्मचारीहरू मोटिभेटेड हुन्छन् भन्ने छ भने, अर्को चाहिँ ड्युअल फ्याक्टर थ्योरी होला अथवा हसबर्गको थ्योरी होला, XY थ्योरी होला, हैन। त्यो विभिन्न प्रकारका थ्योरीहरू छन् र एक्चुअली इम्प्लोइ चाहिँ के माध्यमबाट अथवा के बेनिफिटबाट चाहिँ मोटिभेट हुन्छ भन्ने कुरा चाहिँ हरेकको पर्सेप्सन फरक हुन सक्छ। मैले भन्न खोजेको चाहिँ के हो भने मलाई चाहिँ म मोटिभेट हुनका लागि जे कुरा चाहिन्छ, मसँगै काम गर्ने मेरो साथीलाई मोटिभेट हुनका लागि त्यही कुराले मोटिभेट नगर्न पनि सक्छ। अथवा यो लजिक बेसमा यो म्यानेजमेन्टका सबै टपिक, मैले दुईटा इक्जाम्पल दिएँ, यो सबै टपिकहरू चाहिँ केसँग सम्बन्धित छ भने तपाईँ त्यसलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, तपाईँको लजिक चाहिँ कसरी स्ट्रङ गर्नुहुन्छ भन्ने कुरासँग चाहिँ यो बढी सम्बन्धित रहन्छ म्यानेजमेन्टको पार्ट चाहिँ। जस्तै संस्थागत सुशासनको कुरा छ, हैन। एउटा संस्थामा त्यो सुशासन चाहिँ केलाई मान्ने, हैन, गुड गभर्नेन्स भनिन्छ। हाम्रो पछिल्लो समयमा यो एकदम महत्त्वपूर्ण विषयवस्तु पनि हो संस्थागत सुशासन चाहिँ। यो सुशासन के कुरालाई चाहिँ सुशासन मान्ने अथवा जुन कन्टेन्ट छ यो सुशासनको, यो एकदमै भेग छ। अब त्यो पार्ट होला। अथवा कर्मचारीको कार्य सम्पादन, मूल्याङ्कन, पर्फर्मेन्स इभ्यालुएसन कसरी गर्ने भन्ने सन्दर्भमा विभिन्न संस्थामा फरक फरक प्रकारको प्याटर्नहरू पाइन्छ, हैन। त्यसैगरी निर्णय क्षमताको महत्त्व र भूमिका भनेर भनिएको छ। डिसिजन मेकिङ क्यापासिटी र यसको इम्पोर्टेन्ट के हो, त्यो केलाई हामी डिसिजन मेकिङ क्यापासिटी मान्ने, हैन। हो यो फरक फरक कन्टेन्टहरूमा फरक फरक प्रकारको आन्सर चाहिँ हामीले दिन सक्नु भएका कारण चाहिँ यो अलि बढी चाहिँ इलाबोरेटेड अथवा एनालाइटिकल टाइपको हुन्छ। र यसका लागि चाहिँ जति पोसिबल हुन्छ त्यति धेरै चाहिँ हामीले नलेज एक्वायर गर्न पर्ने हुन्छ। र त्यसमा द बेस्ट चाहिँ के हुन्छ भन्ने चाहिँ हामीले अप्लाई गर्न सक्छौँ। यो म्यानेजमेन्टको पार्ट चाहिँ त्यस्तो हुन्छ। जस्तै यहाँभन्दा अगाडि हामीले जुन फर्स्ट पेपरमा डिस्कस गऱ्यौँ त्यो विभिन्न टपिकहरू, त्यो फर्स्ट पेपरमा जस्तै तपाईँलाई कसैले इन्टरनेटको बारेमा लेख्न लगायो भने त्यो नर्मली सबैले लेख्ने आन्सर एउटै हुन्छ। इन्टरनेट भनेको इन्टरनल नेटवर्क हो एउटा संस्थाको, र त्यसले आफ्नो इन्टरनल
सर्कुलरहरू अथवा इन्टरनल कन्टेन्टहरू चाहिँ डेलिभर गर्छ भन्ने टाइपको आन्सर नै हुन्छ। त्यो ल्याङ्ग्वेजमा अथवा ग्रामेटिकली तलमाथि पर्ला, भोक्याबुलरी फरक होला, तर त्यसको थिम चाहिँ के हुन्छ, एउटै हुन्छ। तर अब यो म्यानेजमेन्टको पार्टमा चाहिँ त्यस्तो हुँदैन। तपाईँले संस्थाका सुशासनको बारेमा लेख्ने आन्सर र अर्को साथीले लेख्ने आन्सर चाहिँ के हुन्छ, धेरै फरक भइदिन सक्छ। तथापि दुईटै आन्सर चाहिँ फेरि के हुन्छ, सही हुन्छ। अब यस्तो कन्टेन्टमा चाहिँ चेकरले अथवा हाम्रो पेपर चेक गर्ने साथीहरूले, सरहरूले चाहिँ, म्याडमहरूले जे कुन आन्सरलाई चाहिँ बढी प्रिफर गर्नुहुन्छ अथवा उहाँहरूलाई कुन कम्फर्ट लाग्यो भन्ने कुराले चाहिँ बढी चाहिँ मेजर राख्छ अथवा बढी चाहिँ फोकस राख्छ त्यो पार्टले चाहिँ। त्यसैले म्यानेजमेन्टमा चाहिँ अलि नलेज इलाबोरेटेड गर्ने, यसका लागि चाहिँ मार्केटमा भएका विभिन्न मेटेरियलहरू बढी स्टडी गर्नुपर्ने हुन्छ। मोटिभेसनकै बारेमा तपाईँले हेर्नुभयो भने झन्डै हामी थुप्रै कन्टेन्टहरू भेट्छौँ, गुगलमा हेर्छौँ, युट्युबमा हेरौँला, अथवा बजारको बुकहरूमा, हाम्रो एकाडेमिक बुकहरूमा हेर्छौँ भने त्यसरी फरक फरक हेरेर त्यसलाई एक्वायर गर्ने र आफ्नो चाहिँ बेटर आन्सर प्याटर्न चाहिँ बनाउने चाहिँ जानुपर्छ। यो कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले क्लास जोइन गरिसकेपछि यहाँ सिक्नुहुन्छ यो चाहिँ। अब यो अफिस म्यानेजमेन्टको पार्ट छ जुन चाहिँ अर्को खण्ड ख भनिएको छ। अफिस म्यानेजमेन्टमा चाहिँ एउटा अफिस जोइन गरिसकेपछि तपाईँले बिहानदेखि साँझसम्म चाहिँ के फङ्सनहरू गर्नुहुन्छ भन्ने कुरासँग चाहिँ अफिस म्यानेजमेन्ट चाहिँ बढी रिलेटेड छ। एउटा जस्तै बैंकमा हामी कर्मचारी एपोइन्ट भइसकेपछि हामीलाई त्यहाँ विभिन्न रेस्पोन्सिबिलिटीहरू दिएको हुन्छ। त्यस अन्तर्गत तपाईँ चाहिँ मानौ सिएसटीमा बस्नुभयो होइन, चौथो तहको एडमिनिस्ट्रेसनतिर नाम निस्क्यो र तपाईँ त्यहाँ चाहिँ सिएसटीमा तपाईँलाई प्लेसिङ गरियो भने अब तपाईँले त्यहाँ के काम गर्नुपर्छ भने अब त्यहाँ लेटर चिठी पत्रहरू लेख्नुपर्ने होला होइन, अथवा टिप्पणीहरू उठाउनु पर्ने होला। त्यसको चाहिँ दिनभरि तपाईँले कति काम गर्नुहुन्छ त्यसको रेकर्ड म्यानेजमेन्ट गर्नुपर्ने होला। विभिन्न जस्तै एउटा शाखामा आज 10वटा अकाउन्टहरू खुल्यो, अथवा 10वटा अकाउन्टहरूको रेकर्ड राख्नुपर्ने हुन्छ होइन, त्यसको फाइलिङ गर्नुपर्ने हुन्छ। अब फाइलिङ गरेर मात्रै भएन, त्यो फाइल चाहिँ तपाईँले 10 वर्षपछि आउने कर्मचारीले खोज्दा कसरी सजिलै भेट्छ त्यो तरिकाले त्यसलाई इन्डेक्सिङ पनि गर्नु पर्यो भने अब अफिस लेआउट बैंक तथा वित्तीय संस्थाका लागि अत्यन्तै महत्त्वपूर्ण छ। पहिला पहिला हामी चाहिँ सरकारी बैंकमा जाँदा पनि अलि डिफिकल्ट फिल हुन्थ्यो, त्यहाँको लेआउटै त्यस्तो थियो, एकदम कच्याककुचुक परेको, भित्ताहरू एकदमै फोहोर भएको, अथवा कहाँ क्यास डिपोजिट हुने हो, कहाँ विड्रल हुने हो जानकारी नै नभएको त्यस्तो प्रकारको लेआउट हुन्थ्यो। अहिले पछिल्लो समयमा त्यस्तो छैन। यदि सरकारी बैंकहरूमा जानुभएको छ भने चाहिँ त्यो फिल आउँदैन। अहिले चाहिँ उनीहरूको एकदमै राम्रो लेआउट देखिन्छ। सबै बैंकहरूको 3टा सरकारी बैंक भनौँ, राष्ट्र बैंक त हाम्रो काम पर्दैन, जाँदा चाहिँ लेआउट पनि एकदमै राम्रो वेल स्ट्रक्चर देखिन्छ भने त्योसँग सम्बन्धित कुराहरू हामी यो टपिकभित्र बढी डिस्कस गर्छौँ। यो कार्यालय व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँभित्र रहन्छ। र यदि कानुनमा फर्म भर्नुभएको छ भने सार्वजनिक सेवा प्रवाह पनि यही टपिकभित्र चाहिँ जोडिन्छ। अब त्यसपछि अर्को चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट। यो अहिले संसारको सबभन्दा टप विषयवस्तु हो। तपाईँहरू यहाँ जति साथीहरू जोडिनु भएको छ अहिले 4औं र 5औं तहको इक्जाम दिँदै हुनुहुन्छ, तर भोलि अन्य ठाउँमा भ्याकेन्सी भएछ भने त्यहाँ पनि हामी इक्जाम दिने हो। र यहाँ यदि भोलि नाम निस्किसकेछ भने यहाँभन्दा माथिल्लो लेभलमा अथवा सेम लेभलमा पनि फेरि अर्को इक्जाम दिने हो। हाम्रो चाहिँ नेचर त्यो हुन्छ। अब हामी रोजेरै म राष्ट्रिय वाणिज्य बैंक बाहेक अरूमा जागिर खान्न भनेर आएको त होइन। मैले त नेपाल बैंकमा भए पनि जहाँ भए नि हुन्छ भन्ने छ। एटलिस्ट हामी इन्ट्री नहुन्जेलसम्म हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ केमा रहन्छ, इन्ट्री कसरी हुने भन्नेसँग रहन्छ। त्यो भएकोले यो मैले किन जोडेको भने यो चाहिँ अलि मुभमेन्टसँग बढी छ। एचआर म्यानेजमेन्ट भन्ने कुरा चाहिँ कम्प्लेक्स हुन्छ होइन। मैले जहाँ काम गर्छु त्यहाँ पनि अस्ति हामीले भर्खरै यो कन्टेन्टमा अलिकति बढी डिस्कस गरेका थियौँ होइन। अब राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सी भएको छ। अब यहाँ चाहिँ हाम्रो संस्थाबाट पनि अलि मुभ हुन्छ धेरै इम्प्लोइहरू भन्ने एउटा प्रकारको चाहिँ कन्टेन्ट चाहिँ त्यहाँ डिस्कसनमा रहन्छ। त्यसै गरी अर्को ठाउँमा नेपाल बैंकको भ्याकेन्सी हुन्छ भोलि, अनि राष्ट्रिय वाणिज्य नेपाल बैंकको 200 भ्याकेन्सी हुन्छ, राष्ट्रिय वाणिज्य बैंककै 50 जना मान्छेहरू उता जानुहुन्छ। अनि भोलि कृषि विकास बैंकको भ्याकेन्सी हुन्छ, फेरि नेपाल बैंकबाट 50 जना उता जानुहुन्छ। यो जुन एचआर म्यानेजमेन्ट भन्ने जुन फङ्सन छ यो एकदमै कम्प्लेक्स र अलिक डिफिकल्ट पार्ट हो। र तर यसको कन्टेन्ट चाहिँ फेरि हाम्रो लागि सजिलो छ। बीबीएस सकिएको र 5औं तहमा इक्जाम दिने साथीहरूले यो 100 मार्क्सको एसआरएम पढेर आइसक्नु भएको छ। त्यसैले त्यो अलि बढी सजिलो र आफ्नो लागि चाहिँ यो बढी इन्ट्रोड्युस म्याटर चाहिँ हुनसक्छ, अथवा पहिला पनि हामी जानकारीमा भइसकेको विषयवस्तु भयो भने 4th लेभलको इक्जाम दिने साथीहरूलाई चाहिँ अलि बढी मेहनत गर्नुपर्ने हुन्छ।
फोर्थ लेभलको इक्जाम दिने साथीहरूले पनि के गर्न पर्यो भने अहिले नै BBS को HR को बुक किनेर पढ्नु पर्यो। त्यो भयो भने बेटर हुन्छ। हामीले त्यो जुन तयारी बुक हुन्छ त्यसमा चाहिँ एउटै बुकमा धेरै कुरा समेटिएको हुँदैन। अब +2 सकेको साथीहरूले BBS अथवा भोलि ब्याचलर्स पढ्नुपर्ने नै छ। त्यही सन्दर्भमा अहिले नै एउटा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको बुक किन्ने, मेबी सेकेन्ड इयरमा BBS सेकेन्ड इयरमा छ यो चाहिँ सब्जेक्ट, अनि त्यो ल्याएर त्यहाँबाट पढ्यौँ भने अलिक बढी चाहिँ यसको बेटर नलेज आउँछ। अन्य विषयवस्तु त अब यो सजिलै पनि छ, त्यसरी यसलाई हेर्न सकिन्छ। भने अर्को चाहिँ अब यो म्याथमेटिक्सको पार्ट छ जुन समूह घ सेक्सन B अन्तर्गत चाहिँ अर्थमेटिक भन्ने छ। अब यो चाहिँ 9-10 मा भएको म्याथ चाहिँ बढी छ यसमा हैन, जुन अब सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टको कुरा, पर्सेन्टेजको कुरा, रेसियो एन्ड प्रोपोर्सन, युनिटरी मेथडको कुरा, एभरेज प्रफिट एन्ड लस एकाउन्ट, लससँग सम्बन्धित कुरा, यो सबै 9-10 को म्याथमा पढेको विषयवस्तु हो। त्यहाँभन्दा माथि चाहिँ अब म्याथ मेजर भएका साथीहरूले पढ्नु भएको होला, तर यहाँ साइड जोइन भएको साथीहरूले यो माथि आएर चाहिँ पढेको जस्तो मलाई लाग्दैन। 11-12 अथवा ब्याचलर्समा यो पढाइ हुँदैन कतै पनि, किनभने हामी विभिन्न फरक फ्याकल्टीमा मुभ हुन्छौँ, त्यो हुँदा यो हुँदैन। अब यो चाहिँ 9-10 को नलेजले चाहिँ हामीलाई सपोर्ट गर्ने हो। कतिको तपाईँहरू त्यसमा नलेजेबल हुनुहुन्थ्यो हैन। अब यो अलिक ट्रिकी टाइपको पनि हुन्छ म्याथ भन्ने कुरा चाहिँ हामीले इक्जाममा अब इलाबोरेटेड गरेर लेन्दी मेजरमा गर्न त सायद सबैले सकिन्छ, तर हामीले टाइम म्यानेजमेन्ट पनि महत्त्वपूर्ण राख्छ। त्यसैले यो चाहिँ त्यतिखेरको नलेज सपोर्ट गर्छ। अहिले चाहिँ यसका लागि क्लासै लिन पर्ला भन्छु म चाहिँ। बुकहरू पढेर चाहिँ यो टेक्निकल कुरा त्यति धेरै आउँदैन। क्लासमा सरहरूले विभिन्न ट्रिकी आइडियाहरू पनि सिकाउनुहुन्छ र यसलाई चाहिँ हामीले रिकल गराउनुहुन्छ। भनौँ 9-10 मा हाम्रो म्याथ स्ट्रङ थियो भने हामीले एकचोटि क्लास लियौँ भने हामीले सबै फेरि रिकल हुन्छ र हामी सजिलैसँग चाहिँ यो कन्टेन्ट चाहिँ लिन सक्छौँ। र अर्को चाहिँ सेवा सम्बन्धी भनिएको छ, अन्तिम खण्ड हो यो चाहिँ दोस्रो पेपरको। अब सेवासँग सम्बन्धित चाहिँ यो भनेको बैंकभित्रकै रिलेटेड म्याटर हो। यो चाहिँ बैंकभित्र विप्रेषण कारोबार अथवा रेमिटेन्स फङ्सन चाहिँ कसरी हुन्छ, फन्ड म्यानेजमेन्ट कसरी हुन्छ। एउटा सिम्पल इक्जाम्पल हेरौँ। एउटा शाखामा तपाईँ काम गर्न थाल्नुभयो, भोलि चाहिँ क्यासियर हुनुभयो अथवा खजान्ची भन्ने गरिन्छ, जुन त्यो काउन्टरको जिम्मा क्यासियरको हुन्छ बैंकमा। त्यो क्यासियरले चाहिँ आज दिनभरि कतिवटा चेक आउँछन् भन्ने कुरा, कति चेक साट्नुपर्छ भन्ने, किनभने बिहान मात्रै पैसा निकाल्न पाइन्छ बैंकमा त हैन, भल्ट खोलेर भल्टबाट बिहान पैसा निकाल्ने हो। सामान्य अवस्थामा पटक पटक भल्ट खोल्न पाइँदैन। बिहान तपाईँले मानौ 1 करोड पैसा निकाल्नु भयो भने अब 9,90,000 9,79,979 सम्म क्यास साट्न पाइने व्यवस्था छ राष्ट्र बैंक ऐन अनुसार। त्यहाँभन्दा माथिको क्यास साट्न पाइँदैन। 9,79,000 को तपाईँको 10वटा चेक आयो भने त तपाईँको 1 करोड पैसा सकियो एकैछिनमा। भने अब बाँकी पैसा, बाँकी चेक साट्न आउने मान्छेलाई कसरी म्यानेज गर्नुहुन्छ, किनभने चेक साट्न आएको मान्छेलाई त पैसा छैन भनेर फिर्ता पठाउन पाइँदैन हैन। अथवा दिनभरि डिपोजिट कति आउँछ त, आज कति मान्छेहरू पैसा जम्मा गर्न आउँछन् भन्ने कुरा चाहिँ तपाईँ कसरी प्रेडिक्ट गर्नुहुन्छ हो। यस्ता म्याटरहरू चाहिँ कोष व्यवस्थापनसँग अथवा फन्ड म्यानेजमेन्टसँग बढी रिलेटेड हुन्छन्। त्यसैगरी अब इन्टर ब्रान्च र इन्टर ब्याङ्क ट्रान्जेक्सनहरू, अन्तर शाखा कारोबार र अन्तर ब्याङ्क कारोबार भनेर भनिएको छ। विभिन्न ब्याङ्कहरूको जस्तै नेपाल ब्याङ्क लिमिटेडको बानेश्वर शाखालाई चाहिँ केही पैसा आवश्यक पर्यो। अघि भने जस्तै 1 करोड पैसा मात्रै बिहान निकालिएको थियो, अथवा उनीहरूसँग जम्मा 1 करोड पैसा थियो, तर 10वटा चेक साटिसक्यो। फेरि पनि 1 करोड 9,79,000 को 4-5वटा चेकहरू फेरि आयो। अब कसरी म्यानेज गर्ने, अथवा त्यसलाई चाहिँ हामी इन्टर ब्रान्च ट्रान्जेक्सन भन्छौँ। उसले नेपाल ब्याङ्क लिमिटेडको काठमाडौँ ब्याङ्किङ अफिसमा गएर चाहिँ के गर्न सक्छ, अर्को चाहिँ त्यहाँबाट पैसा ल्याएर चाहिँ के गर्नु, उनीहरूको चेक साट्ने व्यवस्था गर्न सक्छ। त्यसलाई चाहिँ हामी इन्टर ब्रान्च ट्रान्जेक्सन भन्छौँ। भने अन्तर ब्याङ्क कारोबार चाहिँ यो विशेषतः अलि दुर्गम ठाउँमा चाहिँ अन्तर ब्याङ्क कारोबार बढी हुन्छ। जस्तै इनसाइड भ्याली चाहिँ अलिक कम होला, किनभने इन्टर ब्रान्चबाटै काम चल्छ। तर बाहिर चाहिँ जस्तै सल्यानमा तपाईँले ग्लोबल आर्मी ब्याङ्क छ, ग्लोबल आर्मी ब्याङ्कलाई पैसा चाहियो भने अब ग्लोबल आर्मी ब्याङ्ककै अर्को शाखाबाट ल्याउन त सम्भव हुँदैन, किनभने त्यो त दाङ आउनुपर्छ अथवा सुर्खेत जानु पर्ला। भने अब त्यस्तो अवस्थामा ग्लोबल आर्मी ब्याङ्कले चाहिँ त्यहाँ भएको हिमालयन ब्याङ्कसँग चाहिँ कन्सल्ट गर्छ। हामीसँग पैसा सकियो, तिमीहरूसँग चाहिँ बढी पैसा छ भन्ने हामीले सुनेका छौँ, त्यसैले हामीलाई चाहिँ तपाईँले आज 1 करोड 2 करोड कति चाहिन्छ यति पैसा दिनु पर्यो भनेर भन्न सक्छ। त्यसरी चाहिँ इन्टर ब्याङ्क ट्रान्जेक्सन पनि हुन्छ हो। यो यस्तो विषयवस्तु चाहिँ कसरी चाहिँ जान्नुपर्छ भने अब यो चाहिँ क्लासमा
बैंकमै काम गर्ने अब जहिले मैले जस्तै दुईटा कुरा इक्जाम्पल दिएँ, यसरी विभिन्न इक्जाम्पलहरूबाट चाहिँ हामी यो कन्टेन्ट चाहिँ बढी बुझ्न सक्दछौँ। खासमा इन्टर ब्रान्च यो चाहिँ मैले क्यासको मात्रै कुरा गरेँ, त्यसै गरी अन्य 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 म्याटरहरू पनि त्यहाँ जोडिन्छ होइन, जुन जर्नल ट्रान्सफरको कुरा होला अथवा फन्ड ट्रान्सफरको कुरा होला त्यो कुराहरू त्यहाँ जोडिन्छ। त्यसरी इन्टर ब्याङ्क अथवा इन्टर ब्रान्चको ट्रान्जेक्सनको बारेमा डिटेलमा हामी स्टडी गर्न सक्छौँ भने अब यो कोष र गैर कोषमा आधारित कारोबार भन्ने छ। अब यो कन्टेन्ट चाहिँ कस्तो हो भने तपाईँहरूले ब्याङ्कभित्र नसिरिकन बाहिर चाहिँ जान्दै जानिँदैन यो कुरा चाहिँ। यो चाहिँ फन्डिङ एन्ड नन फन्डेड जुन ट्रान्जेक्सन छ ब्याङ्कभित्र काम गऱ्यो भने यो एकैछिनमा बुझिन्छ र बाहिर चाहिँ अलिक कम बुझिन्छ। त्यसैले यो पनि ब्याङ्कमै काम गर्ने रिसोर्स पर्सनबाट चाहिँ बढी नलेज चाहिँ लिनुपर्छ भने। अर्को बासेल सेकेन्डसँग र एनआरबी डिरेक्टिभसँग हजुर बुझिन, फन्डिङ र नन फन्डिङ ट्रान्जेक्सन भन्ने ब्याङ्कमा हुन्छ, कोष र गैर कोषमा आधारित भन्ने हुन्छ। त्यो भनेको के हो भने अब यो क्लासमा पछि डिटेलमै होला, ब्याङ्कले चाहिँ पैसा लन्च गरेर कारोबार गर्छ भने त्यो फन्डेड ट्रान्जेक्सन हुन्छ भने। अर्को गैर कोषमा आधारित भनेको चाहिँ जस्तै ग्यारेन्टीहरू इस्यु गर्ने, अब यो हाम्रो एटिएमहरू बेच्ने, मोबाइल ब्याङ्किङहरू बेच्ने, त्यो चाहिँ नन फन्डिङ हो क्या। त्यहाँ चाहिँ ब्याङ्कले लगानी ब्याङ्कको चाहिँ खर्च हुँदैन। जस्तै ब्याङ्क ग्यारेन्टी भन्ने सुन्नुभएको छ भने ब्याङ्क ग्यारेन्टीमा चाहिँ ब्याङ्कले पैसा दिँदैन कसैलाई, तर त्यो फेसिलिटी दिन्छ र उसले चाहिँ त्यहाँबाट कमिसनहरू इन्कम जेनेरेट गरेको हुन्छ। त्यस्तो प्रकारको ट्रान्जेक्सनहरू अब यो चाहिँ बाहिर हामीले पढेर अनि बुकमा भएको कुराहरू यो लेख्न चाहिँ स्पष्ट लेखेकै पाइन्छ, तथापि हामीले बुझ्दैनौँ। टेक्निकल कुराहरू चाहिँ त्योसँग सम्बन्धित रिसोर्स पर्सनबाटै हामीले जान्नुपर्ने हुन्छ भने। अर्को चाहिँ यो 5 नम्बरमा भएको बैंक रिस्क म्यानेजमेन्ट इन्क्लुडिङ बासेल सेकेन्ड एन्ड रिलेटेड एनआरबी डिरेक्टिभ भन्ने छ। बासेल भन्ने सन्दर्भमा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। यो ब्याङ्कमा इक्जाम दिने साथीहरूले चाहिँ बासेल जान्नै पर्ने हुन्छ। अब यसको बारेमा डिटेलमा चाहिँ पढिन्छ। अहिले 3टा बासेल आइसकेको छ। बासेल थर्ड चाहिँ अहिले कार्यान्वयनमा छ नेपालमा होइन, बाफिया भनेको एक्ट हो, बासेल भनेको एउटा चाहिँ ब्याङ्किङ नर्म्स हो, यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस भएको नर्म्स हो। बासेल चाहिँ 3टा अहिले नेपालमा अथवा विश्वमै 3टा, बासेल थर्ड चाहिँ कार्यान्वयनमा छ अहिले। र बासेल थर्डले BASEL बासेल EL बासेल थर्ड चाहिँ अहिले कार्यान्वयनमा छ नेपालमा। यो चाहिँ अब तपाईहरुको लागि नयाँ कन्टेन्ट पनि हुन सक्छ। बैंकमा भर्खरै हामी तयारी गर्दैछौँ भने यो अत्यन्तै नयाँ हुन्छ। मैले त मास्टर्स पास गरिसकेपछि चाहिँ यसै गरी तपाईहरु जस्तै तयारी कक्षा लिन जाँदा बल्ल बासेल भन्ने सुनेको त्यतिखेर भने अब अहिले तपाईहरु अलि छिटै सुन्दै हुनुहुन्छ। यो चाहिँ बेटर हो तपाईहरुको लागि चाहिँ। बासेल अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। बासेल फर्स्ट सेकेन्ड थर्ड कार्यान्वयनमा छ। अस्तिसम्म चाहिँ ए लेभलको बैंकमा मात्रै थियो भने अहिले चाहिँ डेभलपमेन्ट बैंकहरुमा पनि नेपालमा बासेल थर्ड चाहिँ कार्यान्वयनमा जानुपर्छ भनिएको छ। र त्योसँग रिलेटेड एनआरबी डिरेक्टिभहरु छ। राष्ट्र बैंकले विभिन्न समयमा डिरेक्टिभहरु इस्यु गर्छ। त्यो एनआरबी डिरेक्टिभहरुसँग सम्बन्धित चाहिँ यो क्लासमा डिटेलमै स्टडी गर्नुपर्छ। यो चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु पनि हो र बासेलबाट क्वेशनहरु अलि बढी सोधिराखेको पनि छ। बासेल भनेको चाहिँ स्विजरल्यान्डको एउटा ठाउँको नाम हो। यो त्यहाँबाट चाहिँ यो रुल्सहरु चाहिँ अगाडि आएको हो यो चाहिँ। र अर्को चाहिँ वाणिज्य बैंकको काम कारबाही सम्बन्धी भनिएको छ। अब यो पनि बैंक भित्र काम गर्ने साथीहरुले सिकाउनु हुन्छ तपाईहरुलाई। वाणिज्य बैंकको खासमा काम कारबाहीहरु चाहिँ के हुन्छन् भन्ने कुरा चाहिँ यहाँ जोडिन्छ भने चौथो तहमा एक्जाम दिने साथीहरुका लागि नोटकोष र भारुकोष, पाँचौं तहमा दिनेले चाहिँ यो परेन, तलपट्टि मैले यो रेड कलरले लेखेको चाहिँ नोटकोष र भारुकोष सम्बन्धी एउटा र सफा तथा झुत्रा नोट सम्बन्धी व्यवस्था चाहिँ यो डिस्कस गर्नुपर्छ फोर्थ लेभलमा हुने साथीहरुले। यति भएपछि चाहिँ हाम्रो सकिन्छ। यो चौथो र पाँचौं तहको 4वटा भ्याकेन्सीका लागि चाहिँ यति कुरा कन्टेन्टहरु हामीले डिस्कस गर्यौं भने चाहिँ 4वटा एक्जाम हामी अटेम्प गर्न सक्छौं भने कानुन उपर शीर्षक अन्तर्गतमा चाहिँ यो समूह घ र समूह ङ दुईटा चाहिँ फरक पर्नुपर्ने हुन्छ। कानुनमा एक्जाम दिने साथीहरु अब यहाँ हुनुहुन्छ भने चाहिँ मैले अलि बढी फोकस गरेको छैन, किनभने हुनुहुन्न कि भन्ने लाग्छ। कोही हुनुहुन्छ भने मलाई मेसेज गर्नु होला। नभए कानुन उपशीर्षक अन्तर्गत चाहिँ समूह घ दोस्रो पेपरको समूह घ र समूह ङ दुईटा मात्रै फरक छ, अरु चाहिँ सबै एउटै हो। कानुनी अभ्यासको बारेमा एउटा हामी डिस्कस गर्छौं भने अनि विभिन्न ऐनहरु चाहिँ त्यो डिस्कस गरिन्छ। यसरी चाहिँ यो जुन कन्टेन्ट छ यो कन्टेन्ट चाहिँ अब यति भयो। यो सिलेबस मैले सरस्वती यहाँ
पढेँ भनौँ। अब यसमा त के सिक्ने भन्ने भन्दा पनि तपाईँहरूलाई सिलेबसको बारेमा जानकारी गराएँ। अब एकछिन अब यत्रो समय मैले बोलिसकेपछि केही छ तपाईँहरूको क्वेरिजहरू भने हामी यहाँ डिस्कस गरौँ। केही समय चाहिँ त्यसका लागि लिउँ, अनि त्यसपछि बाँकी अब राइटिङ प्याटर्नको बारेमा र स्टडी प्याटर्नको बारेमा चाहिँ अलिकति डिस्कस गरौँला। केही छ सोध्नुपर्ने? कुन चाहिँ एक्टहरू त एनआरबीको वेबसाइटबाट गए पनि हुन्छ, आरबीबीमा सबैमा छ, नेपाल ल कमिसनको वेबसाइटमा गए पनि हुन्छ, डिटेलमा सबै एक्टहरू त्यहाँ पाइन्छ। एक्टहरू पढ्दाखेरि चाहिँ सकेसम्म कि त्यो अथराइज्ड पब्लिकेसनको पढ्ने, नभए चाहिँ वेबसाइटबाटै पढ्नुपर्छ। त्यो चाहिँ केही छ साथीहरूको भने ह्यान्ड रेज गर्नु होला, अथवा तपाईहरुले अनम्युट चाहिँ आफै हुने भनेको छ कि के भनेको छ त्यो चाहिँ गरौँला। केही छ क्वेरीजहरू भने यसमा डिस्कस गरौँ। ल अब त्यो छैन भने चाहिँ अब चाहिँ अगाडि बढौँ। यसमा अब यसपछि चाहिँ एउटा राइटिङ प्याटर्नको बारेमा र स्टडी प्याटर्न चाहिँ कसरी गर्ने अथवा महत्त्वपूर्ण विषय त कस्तो त्यही हो हाम्रो चाहिँ है। मैले भन्न खोजेको चाहिँ के हो भने हामीले अरू जेसुकै कुरा गरे पनि त्यो लोकसेवा पढ्दा चाहिँ के हुँदो रहेछ भन्ने यो अनुभव चाहिँ पनि हो आफ्नो। तपाईले जबसम्म नाम निकाल्नुहुन्न तपाईले चाहिँ कति पनि पढेको मानिदैन। त्यो चाहिँ लोकसेवाको एउटा चाहिँ यो चाहिँ ब्युटी भने पनि भयो, अथवा यसको चाहिँ यो ब्याकवार्ड पोइन्ट भने पनि भयो। के हो भने हामीले पास नगरेसम्म दिनभरि रातभरि अथवा मोर टाइम दिएर एकदमै मेहनत गरेर पढ्छौँ, तथापि नाम निस्केन भने हामीलाई चाहिँ कसैले पनि तपाईले पढ्नु भएको छ कसैले भन्दैन पनि र आफूलाई पनि लाग्दैन। र यो पास नगरुन्जेल चाहिँ यो अत्यन्तै गाह्रो विषयवस्तु हो भन्ने लाग्छ हामीलाई। तर हामी भन्दा एकदमै विक ब्याकग्राउन्ड भएका साथीहरूले चाहिँ नाम निकालिराख्नु भएको देखेपछि चाहिँ हामीलाई अलिकति बढी चाहिँ करेज आउँछ। त्यो साथीले त निकालेछ भने मैले चाहिँ किन नसक्ने भन्ने चाहिँ हुन्छ। अब यसमा चाहिँ एक दुईटा कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो इक्जाम चाहिँ सबभन्दा पहिला फ्री अफ स्ट्रेसमा चाहिँ इक्जामको तयारी गर्नुपर्ने हुन्छ। जुनसुकै इक्जाम पनि पास गर्ने हो भने चाहिँ स्ट्रेस फ्री चाहिँ चाहिन्छ। मैले अब जसरी पनि पास गर्नुपर्छ भनेर लाग्नुभयो भने एउटा स्ट्रेस चाहिँ जेनेरेट हुन सक्छ आफूलाई चाहिँ हैन। मैले पास गर्नुपर्ने नै छ, गरिन भने अब साथीभाइहरूको अगाडि अलिक गाह्रो होला, अथवा घरतिरबाट गाली खाइएला, अथवा आफू अब विभिन्न ठाउँमा हामी घरभन्दा बाहिर बसेका छौँ भने चाहिँ अब कसरी चाहिँ म्यानेज गर्ने यो ठाउँमा बस्नका लागि भन्ने पनि हुनसक्छ। तर पनि स्ट्रेस चाहिँ नलिने हो भने पास गर्न सजिलो छ भन्ने चाहिँ हो है। मैले चाहिँ आफ्नो अनुभव के हो भने मैले नाम निकाल्दा भन्दा अगाडि म झन्डै दिनमा 15-16 घण्टा चाहिँ विभिन्न कलेज र ट्युसन सेन्टरहरूमा पढाउँथेँ मैले चाहिँ। तर मैले त्यतिखेर 3-4वटा ठाउँमा चाहिँ एकैचोटि नाम निस्केको थियो भनेको त्यो स्ट्रेस फ्री भएर म चाहिँ इक्जाम दिँदै गर्छु। पास गरेँ भने ठिक छ, नगरे पनि मसँग चाहिँ अप्सन छ। किनभने मार्केटमा मेरो राम्रै मार्केट थियो, मैले पढाएर मात्रै पनि के गर्न सक्छु, आफ्नो करियर चाहिँ डेभलप गर्न सक्छु भन्ने थियो। भनेको स्ट्रेस फ्री थिएँ म चाहिँ। र त्यो फ्री हुँदा चाहिँ अब अलि थोरै मेहनतले पनि नाम निस्केको जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स भएर पनि स्ट्रेस फ्री चाहिँ हुनुपर्छ एउटा सबभन्दा पहिला। अनि एउटा चाहिँ प्याटर्न जुन हामी पढ्ने एउटा प्याटर्न हुन्छ त्यसलाई चाहिँ अलिक थोरै इम्प्रुभ गर्नुपर्छ। आवर बेस भन्दा चाहिँ कन्टेन्ट बेस बढी जानुपर्छ सबभन्दा पहिला। मैले आज यति घण्टा पढेँ अथवा म हिजो रातभरि पढेँ भन्ने म्याटर कुराले त्यति धेरै म्याटर राख्दैन त्यो लोकसेवाको इक्जाममा चाहिँ। तपाईँले कति कन्टेन्ट चाहिँ ग्र्याब गर्न सक्नुभयो। 1 घण्टा मात्रै पढेर पनि एउटा कन्टेन्ट चाहिँ तपाईँहरूलाई आयो भने दिनभरि नपढे पनि भयो हैन। अब 8 घण्टा पढ्दा पनि राष्ट्र बैङ्क ऐन अन्तर्गत सञ्चालक समितिको गठन सम्बन्धी तपाईँ अझै पनि जान्नुहुन्न भने
त्यसको चाहिँ अर्थ रहँदैन। त्यसैले मैले यति घण्टा पढेँ अथवा मेरो साथीले चाहिँ 10 घण्टा पढ्यो, मैले चाहिँ 1 घण्टा मात्रै पढेँ भनेर त्यति धेरै त्यसले अर्थ राख्दैन। कन्टेन्ट चाहिँ कति ग्र्याब गर्नुभयो, आजको दिन चाहिँ तपाईँको लागि कति महत्त्वपूर्ण रह्यो, कति उपलब्धिमूलक रह्यो भन्ने कुराले चाहिँ बढी इम्पोर्टेन्स राख्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले चाहिँ हामी यति घण्टा पढ्यौँ भन्दा पनि मैले आज यो टपिक चाहिँ पढेँ, अथवा हाम्रो झन्डै 3 महिना भन्दा अगाडि त एक्जाम हुँदैन, अझै पनि 3 महिना हामीसँग टाइम छ एटलिस्ट, किनभने हाम्रो 5 गतेसम्म +7 भने 12 गतेसम्म चाहिँ हाम्रो एप्लिकेसन फर्म भर्ने टाइमै छ हैन, अनि डबल दस्तुर सहित 12 गतेसम्म छ भने त्यसपछि गएर 12 गते पछि उनीहरूलाई त्यो कोडिङ इन्कोडिङहरू गर्दा नै टाइम लाग्छ, झन्डै 1 महिना जति लाग्ला। त्यसपछि पनि उसले नोटिस निकालेको 1 महिनापछि 21 दिनपछि भन्ने छ, तर 1 महिनापछि एक्जाम होला। त्यो हुँदा चाहिँ झन्डै हामीसँग 3 महिना एटलिस्ट कम्तीमा 3 महिना बाँकी छ भने यो 3 महिनाभित्र चाहिँ एउटा प्याटर्न बनाएर एभ्रीडे आज चाहिँ म यो कन्टेन्ट पढ्छु भनेर अगाडि सिलेबस राखेर, अघि भने जस्तै सिलेबस चाहिँ राख्नै पर्छ। सिलेबस तपाईँको एक साइडमा सिलेबस भएन भने हामीले पढेको कुनै अर्थै रहँदैन। सिलेबस राख्नै पर्छ। सिलेबस हेर्दै यो कन्टेन्ट मैले पढेँ भनेर त्यसलाई हाइलाइट गर्दै अथवा त्यसलाई टिक मार्क लगाउँदै पढ्यौँ भने चाहिँ पक्कै पनि यति ठुलो भ्याकेन्सीमा पास गर्न सकिँदैन भन्ने चाहिँ छैन। अब पढ्ने सबै साथीहरूले हो, हिजो मात्रै मैले लगभग 300 जनाको एउटा क्लास लिँदा, बाहिरको क्लास थियो त्यो चाहिँ भ्याली बाहिरको, त्यो क्लास लिँदा त्यहाँ थुप्रै साथीहरू जिज्ञासा राख्नुभयो, अब यदि थोरै भ्याकेन्सी छ, हामीले यति धेरै मान्छेहरू हुन्छ देशभरि विज्ञापन के अरे इक्जाम दिने, कसरी पास गर्ने होला भन्ने जुन एउटा क्वेरिज थियो। तर त्यो होइन, तपाईँ एउटा मात्रै मान्छे हो इक्जाम दिने चाहिँ एउटा हामीले बुझ्नुपर्छ के भने यो भ्याकेन्सी चाहिँ जतिसुकै होस् मलाई चाहिने एउटा भ्याकेन्सी हो, हामी एउटा ठाउँमा नाम निकाल्ने हो हैन। एक ठाउँमा नाम निकाल्दा एकजना चाहिएको भने अरू भ्याकेन्सीको मलाई अर्थ पनि रहँदैन र अन्य साथीहरू कसले इक्जाम दिन्छ भन्नेले पनि अर्थ रहँदैन भन्ने वेमा चाहिँ इक्जाम दियौँ भने चाहिँ त्यो अलिक बढी बेटर हुन्छ भने त्यसलाई हामीले कन्फिडेन्ट चाहिँ क्रिएट गर्छ। त्यो वेबाट चाहिँ जानुपर्ने हुन्छ। कतिजनाले इक्जाम दिन्छ, कतिजनाले फर्म भर्यो अथवा कतिवटा भ्याकेन्सी छ भन्ने अर्थ छैन। एउटा भ्याकेन्सी मलाई चाहिएको, त्यति भ्याकेन्सी छ र त्यो चाहिँ म पास गर्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स चाहिँ एउटा बिल्डअप गर्नु होला। त्यो सँगै अब अर्को राइटिङ प्याटर्न चाहिँ, अब लोकसेवाको राइटिङ प्याटर्न चाहिँ अलिक फरक हुन्छ। अब अहिलेसम्म इक्जाम एटेम्पै नगरेको साथीहरू हुनुहुन्छ भने चाहिँ टोटल्ली नयाँ तरिकाबाट यो सिक्नु पर्ला। यो चाहिँ इक्जाम तपाईँले यो प्रिपरेसन क्लासहरू एकचोटि एटलिस्ट आफ्नो लाइफमा एकचोटि चाहिँ लिनुपर्छ। जुनसुकै इक्जामको तयारी गर्नुहोस्, त्यो लिँदा चाहिँ एटलिस्ट एकपटक, अब मल्टिपल टाइम चाहिँ लिनुपर्छ पर्दैन त्यो आफ्नो व्यक्तिगत नेचरको कुरा भयो, तर एकचोटि लिएन भने धेरै कुराहरूको चाहिँ ल्याप्सेस हुँदो रहेछ हैन, त्यो कुरा जानिँदैन पनि। त्यसैले एकचोटि लियो भने राइटिङ स्किल चाहिँ कस्तो गर्ने, कसरी लेख्ने, अब यहाँ इक्जामहरू पनि फेसिलिटेटहरू गर्छ हैन, त्यो इक्जामहरूको फिडब्याक पनि आउँछ, त्यसको आधारमा चाहिँ हाम्रो राइटिङ हामी इम्प्रुभ गर्न सक्छौँ। राइटिङको एउटा मात्रै तपाईँलाई इक्जाम्पल दिउँ, तपाईँको नाम के हो भनेर सोध्यो भने कलेजको इक्जाममा चाहिँ म चाहिँ भेरी अञ्चलको दैलेख जिल्लामा जन्मेको, 2050 सालमा जन्मेको, अथवा चाहिँ मेरो बुवाको नाम यो र मेरो आमाको नाम यो भनेर हामी लेख्छौँ कलेजको इक्जाममा। भने लोकसेवाको इक्जाममा चाहिँ तपाईँको नाम के हो भने मेरो चाहिँ रामबहादुर चौधरी सिधा लेख्ने हो, त्यति फरक है। भनेको कलेजमा हामी इलाबोरेटेड तरिकाले अथवा त्यसको चाहिँ अन्य भागहरू जोडेर लेख्छौँ भने लोकसेवाले त्यसको कुनै पनि अर्थ राख्दैन। तपाईँले जे भनेको छ ठ्याक्कै त्यही लेख्ने हो। तपाईँ कति वर्षको हुनुभयो भने म 15 वर्षको भएँ भन्ने, अथवा 12 वर्षको भएँ, सक्यो। त्यसमा अरू डिटेलमा यो त 10 नम्बरको क्वेसन आएको थियो मैले यति लेखेँ पास हुन्छ कि हुन्न भन्ने होइन। जे मागेको छ ठ्याक्कै त्यही चाहिँ लेख्नुपर्छ। लोकसेवाले चाहिँ त्यसरी इक्जाम प्याटर्न गराउँछ र त्यसको क्वेसन आन्सर मेथड चाहिँ त्यस्तो हुन्छ। अहिलेलाई त्यति कुरा चाहिँ राख्नु होला। बाँकी त क्लासमा पछि टपिक वाइज पनि डिस्कसन हुन्छ र तपाईँहरूको इक्जाममा फिडब्याक पनि, राइटिङ फिडब्याक पनि आउँछ नै। अब यहाँ क्वेसनहरू छ, यो स्क्रिनसट लिनु होला अथवा फोटो खिच्नु भए पनि हुन्छ र यसको एकचोटि आन्सर लेख्नु होला। सक्नुहुन्छ भने यो नाइसको इमेलमा यसको आन्सर लेखेर पठाइदिनु होला। अनि तपाईँहरूको एउटा बेसिक
अथवा स्टार्टिङ चाहिँ कस्तो प्रकारको एसेसमेन्ट छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। मैले सेल्फ एसेसमेन्ट क्वेसन भनेर बनाएको यो चाहिँ फर्स्ट पेपरको देखि मात्रै छ, 6th लेभलको लागि र 4th and 5th लेभलको लागि चाहिँ। जस्तै एउटा क्वेसन मैले अघि सुरुमै पनि यो सुरु गर्दै थिएँ, कर्जा वर्गीकरण भन्नाले के बुझिन्छ, नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुसार चाहिँ कसरी कर्जा वर्गीकरण गरिन्छ व्याख्या गर्नुहोस् भनेको छ। अब यो कन्टेन्टको चाहिँ कर्जा वर्गीकरण भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन आयो भने अब यसको बारेमा त सायद साथीहरूलाई पढ्नै बाँकी पनि होला, भर्खरै सुरु गर्नुभएको छ भने चाहिँ थोरैमा यसको बारेमा जानकारी दिउँ। नेपाल राष्ट्र बैङ्कले चाहिँ कर्जालाई विभिन्न कर्जाको गुणस्तरको आधारमा चाहिँ विभिन्न उसमा सब क्याटेगोरी गर्ने गरिएको छ। पास लोन, त्यसपछि चाहिँ वाच लिस्ट, त्यसपछि चाहिँ सब स्ट्यान्डर्ड र ब्याड लोन भनेर 4वटा क्याटेगोरी छ र त्यहाँभित्र पनि पास लोनभित्र पनि अझ फेरि 2टा क्याटेगोरी त्यसरी छुट्याएको छ हैन। यो तपाईहरुलाई टोटली नयाँ पनि हुन्छ कसैलाई चाहिँ, तर हो अब त्यो हामी लेख्ने नै त्यति हो। नेपाल राष्ट्र बैङ्कले अब को उसमा एनआरबी डाइरेक्टिभ अन्तर्गत चाहिँ कर्जा क्लासिफिकेसन गर्ने हो हैन। नियमित ब्याजहरू आउने अथवा सबै कुरा नियमित भएकोलाई चाहिँ हामी पास लोन अथवा गुड लोन भनेर भनिन्छ भने, सचोवै वाच लिस्ट होला, सब स्ट्यान्डर्ड होला, त्यसपछि चाहिँ ब्याड लोन हुन्छ हैन। त्यो पार्टमा चाहिँ यसले जुन क्याटेगोरी गरेको छ त्यो कुरा चाहिँ लेख्ने हो। नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुसार कसरी गरिन्छ भन्ने पनि नेपाल राष्ट्र बैङ्कको निर्देशनमा त्यो एनआरबी डाइरेक्टिभ हेर्छौँ हामी। मोनिटरी पोलिसीले अस्ति अलिकति चेन्ज गरेको छ, त्यो कुराहरू चाहिँ हामी सरसर्ती हेर्छौँ र त्यसैमा सकिन्छ भने। अब अर्को सन्तुलन परीक्षण भनेको के हो भन्ने क्वेसन सोध्यो। अब यो त तपाईहरुलाई थाहा नै छ, सन्तुलन परीक्षण 11मै ट्रायल ब्यालेन्स भन्छौँ हामी इङ्ग्लिसमा चाहिँ। ट्रायल ब्यालेन्सको सन्दर्भमा डिटेलमै हामीले पढेर आएका छौँ हैन। लेजर जर्नल र लेजरबाट भएका ट्रान्जेक्सनहरू सही छन् कि छैनन् भनेर एउटा मापन गर्ने फाइनान्सियल स्टेटमेन्ट बनाउनुभन्दा अगाडिको एउटा चाहिँ प्रोसेसलाई हामी सन्तुलन परीक्षण भनेर भनिन्छ हैन। डेबिट र क्रेडिट ब्यालेन्स चाहिँ इक्वल हुनुपर्छ, भएन भने हामी त्यहाँभन्दा अगाडि नै केही करेक्सन गर्नुपर्छ। हाम्रो फाइनान्सियल स्टेटमेन्टहरू नबिग्रुन् भनेर त्यसको लागि पूर्व तयारी गर्ने एउटा फङ्सन हो, यो चाहिँ अकाउन्टिङ फङ्सन हो सन्तुलन परीक्षण भनेको। त्यसरी चाहिँ एक्ज्याक्टली जे हो त्यही कुरा चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यो टाइपको क्वेसन प्याटर्न आउँछ भने। अब बैंकिङ प्रणालीमा आन्तरिक नियन्त्रण प्रणालीको महत्त्वमाथि प्रकाश पार्दै राष्ट्रिय वाणिज्य बैंकले अवलम्बन गरेको विद्यमान आन्तरिक नियन्त्रण प्रणालीको बारेमा उल्लेख गर्नुहोस् भनेर यो एउटा क्वेसन भयो। अब यो चाहिँ यो पहिला सोधेकै क्वेसन हुन् है, सबै चाहिँ कुनै न कुनै एक्जाममा चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा अथवा नेपाल बैंकमा अथवा कुनैमा सोधेकै क्वेसनहरू मैले यहाँ कपी गरेर राखेँ हो। अब बैंकिङ प्रणालीमा आन्तरिक नियन्त्रण प्रणाली माथि महत्त्व प्रकाश पार्नुहोस्। अब यो क्वेसन चाहिँ हामीले पढेर जानिदैन कि यो चाहिँ अब क्लासमै त्योसँग सम्बन्धित रिसोर्स पर्सनले यसको बारेमा जानकारी गराउनु पर्छ। राष्ट्रिय वाणिज्य बैंकमा अहिले आन्तरिक नियन्त्रण प्रणाली कस्तो छ भन्ने कुरा त हामी फ्रेसर मान्छेहरू अथवा वाणिज्य बैंकमा काम नगर्ने मान्छेहरूलाई त्यो जानकारी रहँदैन, त्यो जानकारी हुँदैन। त्यसैले चाहिँ यो के हुन्छ भने हामी यो यसका लागि चाहिँ क्लासहरू लिनै पर्ने अथवा क्लासहरू एरेन्ज गर्नै पर्ने खालको चाहिँ हुन्छ। अब यो टाइपको क्वेसनहरू चाहिँ इक्जाममा आउँछ र इक्जाममा चाहिँ तपाईहरुले इक्जामको जुन रिडिङ राइटिङ प्याटर्न छ त्यसलाई अलि इम्प्रुभ गर्ने वेमा चाहिँ जानुपर्ने हुन्छ। राइटिङ स्किल चाहिँ मैले अघि भने जस्तै क्वेसनले जेमा आएको छ ठ्याक्कै त्यही लेख्ने है। हामीले चाहिँ कसरी इक्जाममा लेख्छौँ भन्ने कुरा चाहिँ अब यो अहिले कसरी लेख्ने भन्ने कुरा चाहिँ त्यति धेरै यहाँ भनेर सम्भव होला नहोला हैन। तपाईहरुले इक्जाम 1-2टा इक्जाम चाहिँ यहाँ आएर दिनुभयो भने त्योसँग सम्बन्धित सरहरूले त्यसलाई बेटर फिडब्याक दिनुहुन्छ र त्यो इम्प्रुभ गर्नुपर्छ। त्यही भएर मैले अघिकै भनेको एटलिस्ट एकचोटि चाहिँ प्रिपरेसन क्लास चाहिँ लिनुपर्छ। तपाईहरु लिइसक्नु भएको छ भने नलिए पनि भयो, तर लिनुभएको छैन, सरकारी सेवामा प्रवेश गर्दै हुनुहुन्छ, यो बैंकमा मात्रै होइन बैंक बाहेक अन्य निजामतीमा होला अथवा अन्य प्राविधिक विभिन्न पोस्टहरूमा होला, जुनसुकैमा जाँदा पनि यो चाहिँ एकचोटि प्रिपरेसन क्लास लियो भने चाहिँ धेरै कुरा चाहिँ जानकारीमा हुन्छ। यो सबभन्दा मेजर कुरा चाहिँ राइटिङको कुरा हो, किनभने मैले पहिला राष्ट्रिय वाणिज्य बैंकको एउटा इक्जाम दिएँ, नन अफिसर लेभलकै हो। इक्जाम दिइसकेपछि त्यतिखेरसम्म मैले तयारी क्लासहरू लिएको पनि थिएन। म इक्जाम दिएर बाहिर निस्किसकेपछि चाहिँ
निस्किने बित्तिकै मलाई के लागेको थियो भने अब मेरो चाहिँ राष्ट्रिय वाणिज्य बैंक भन्दा निस्क्यो र म चाहिँ प्लेसमेन्ट हुन्छु भन्ने मलाई लागेको थियो। इक्जाम भनेको इक्जाम त्यति राम्रो भएको थियो, मैले कलेज लाइफमा त्यति राम्रो इक्जाम सम्भवतः कहिले गरेको पनि थिइनँ होला, त्यति राम्रो इक्जाम भएको थियो र म त्यतिखेरै स्योर भएको थियो कि मेरो नाम निस्क्यो म राष्ट्रिय वाणिज्य बैंकमा जागिर खान्छु भन्ने थियो। तर रिजल्ट आउँदा चाहिँ नाम निस्केन, किनभने त्यो चाहिँ राइटिङ प्याटर्न नमिलेको रहेछ। त्यो चाहिँ कलेजको हिसाबले यदि त्यही इक्जाम मैले कलेजको दिएको भए मेरो 100मा 80, 85, 90सम्म आउँथ्यो होला, तर लोकसेवाले चाहिँ त्यो क्वेसन आन्सरलाई त्यति धेरै मन पराएन भन्नुपर्छ, किनभने इक्जाम पास नभएपछि चाहिँ त्यही हो। र पछि त्यसपछि तयारी क्लास लिइसकेपछि मैले जुन इक्जाम एटेम्प गरेँ र फर्स्टमै दिएका इक्जामहरूमध्ये 4-5वटामा दिँदा 3टामा चाहिँ नाम निस्केपछि चाहिँ यसरी चाहिँ प्रिपरेसन क्लास लिएपछि राइटिङ स्किलको बारेमा थाहा हुँदो रहेछ र यसरी लेख्दा चाहिँ नाम निस्किँदो रहेछ भन्ने चाहिँ एउटा मेरो आफ्नो एक्सपिरियन्स पनि हो। त्यसैले पनि राइटिङ स्किल चाहिँ बढी इम्पोर्टेन्ट राख्छ हाम्रो यो इक्जामहरूमा चाहिँ। भने अब आफूले कसरी स्टडी गर्ने भन्ने कुरा चाहिँ यो व्यक्ति अनुसार फरक पनि हुन्छ। कसैले चाहिँ अब लेखेर पढ्ने होला, कसैले घोकेर पढ्ने होला, कसैले चौरमा बसेर पढ्ने होला, कसैले एकान्त ठाउँ चाहिने होला, त्यो त मान्छेको नेचर अनुसार पनि फरक हुन्छ। तपाईँहरूलाई आफूलाई जुन वेबाट सजिलो लाग्छ, जुन वेबाट चाहिँ बेस्ट दिन सक्छु र लिन सक्छु भन्ने लाग्छ आफूलाई चाहिँ त्यो वे नै फलो गर्ने हो। अथवा यो चाहिँ अरूसँग कम्पेयर गर्ने मेथड चाहिँ होइन। यो जुन हामी उसलाई यो रिडिङ मेटेरियललाई चाहिँ मेरो साथीले चाहिँ यसरी पढ्छ अथवा उसले चाहिँ यति घन्टा पढेर पास गरेको अथवा ऊ चाहिँ दिनभरि कोठा बन्द गरेर पढ्थ्यो भन्ने सुन्छौँ हामी साथीभाइहरूसँग गफ हुँदा चाहिँ। तर अब यो चाहिँ इन्डिभिजुअल हरेक व्यक्तिको चाहिँ फरक हुन्छ। त्यो चाहिँ कसैलाई दिनभरि बाहिर फिल्डमा अथवा बाहिर भएन भने घरमा पढ्नै मन लाग्दैन, दिनभरि बाहिर बस्ने अथवा रातभरि पढ्ने बानी होला कसैको, होइन। कसैको चाहिँ एकदमै साउन्डलेस अथवा नोइज कति पनि नहुने ठाउँमा पढ्नुपर्ने हुनसक्छ, होइन। कसैलाई एउटा कन्टेन्ट हेर्ने बित्तिकै कण्ठ हुन्छ, कसैलाई त्यही कन्टेन्ट चाहिँ थुप्रै पटक रिपिट गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ इन्डिभिजुअली फरक हुन्छ। त्यसैले अरूलाई फलो गर्ने भन्दा पनि म चाहिँ आफूले कसरी पढ्ने गर्नुभएको छ, तपाईँको बेस्ट चाहिँ के थियो। पहिला हामीले कलेज स्कुलमा प्लस टूमा अथवा ब्याचलर्समा पढ्दा चाहिँ आफ्नो बेस्ट सबभन्दा राम्रो मार्क्स कुन सब्जेक्टमा आएको छ त्यो हेर्ने सबभन्दा पहिला, अनि त्यो सब्जेक्ट चाहिँ मैले कसरी पढेको थिएँ भन्ने कुरा चाहिँ एकचोटि सम्झ्यौँ भने चाहिँ अनि त्यही मेथड चाहिँ हामीले फलो गर्न सकिन्छ। अब यो 4th 5th लेभलको इक्जाम चाहिँ अलि कम एनालाइटिकल हुन्छ अथवा एनालाइसिस गर्ने टाइपको क्वेसन चाहिँ अलिक कम आउँछ भने यसमा चाहिँ अलि बढी चाहिँ कन्टेन्टहरू कण्ठ गर्ने टाइपको चाहिँ बढी हुन्छ। नन अफिसरमा चाहिँ जहिले पनि जुनसुकै ठाउँको इक्जाम दिँदा पनि अफिसर लेभलमा चाहिँ अलि बढी एनालाइटिकल गर्ने अथवा पर्सनल पर्सेप्सनलाई बलि इल्याबोरेट गर्नुपर्ने हुन्छ भने नन अफिसर लेभलमा चाहिँ अथवा 4th 5th 3rd लेभलको इक्जाम दिँदा चाहिँ जिस्ट कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ बढी चाहिँ, अथवा जे व्यवस्था गरिएको छ त्यही टाइपको चाहिँ क्वेसन बढी लेख्नुपर्ने हुन्छ। अब यो पढ्ने विषयमा पनि यो विषयवस्तु चाहिँ रहन्छ। जस्तै कसैको नेचर के हुन्छ भने कण्ठ गर्नै नसक्ने अथवा जति पढ्दा पनि कण्ठ नहुने, तर आफै लेख्न पर्यो भने चाहिँ आफ्नो वेमा चाहिँ त्यो क्वेसनको आन्सर जसरी पनि दिन सक्ने टाइपको पनि हुन्छ। त्यसैले यो रिडिङ र रिडिङ प्याटर्न र त्यसको राइटिङ प्याटर्न चाहिँ आफ्नो नेचर अनुसार पनि फरक पर्ने भएकोले अरूसँग कम्पेयर गर्ने भन्ने चाहिँ नहोला। अब यति भनिसकेपछि अब यो क्वेसनहरू तपाईँहरूले राख्नु भएको छ होला, स्क्रिनसट गर्नु होला अथवा फोटो खिच्नु होला। र यसको सकिन्छ भने यो 6th लेभलको साथीहरू हुनुहुन्छ भने अथवा यहाँ मास्टर्स पास गरेको साथीहरू हुनुहुन्छ भने चाहिँ यो 6th लेभलको पनि ट्राई गर्नु होला। तपाईँहरूलाई यो इक्जाम नदिने भए पनि काम लाग्छ भने, नभए 4th र 5th लेभलको साथीहरूले चाहिँ यो 3टा क्वेसनको आन्सर चाहिँ लेखेर दिनु होला। यसैको आधारमा चाहिँ हामी अदर एसेसमेन्ट अथवा तपाईँहरूलाई कहाँ इम्प्रुभ गर्नुपर्ने छ भन्ने कुरा चाहिँ तपाईँको आन्सर हेर्ने बित्तिकै चाहिँ हाम्रो यहाँ एकदम एक्सपर्ट सरहरू पनि हुनुहुन्छ, लामो समयदेखि योसँग इन्गेज भएको सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले यसलाई चाहिँ मोर फेसिलिटेट पनि गर्न सक्नुहुन्छ। त्यो गरौँ। अब यसपछि एकजना साथीले चाहिँ आरबिबीको कर्मचारी विनियमावली कता पाइन्छ भनेर सोध्नु भएको छ। अब यो आरबिबीको कर्मचारी विनियमावली हाम्रो सिलेबसमा छैन जस्तो लाग्छ मलाई। अब सिलेबसमा छैन भने यो तपाईँले पढ्नु पर्दैन है। किन भन्नुहुन्छ भने
कर्मचारी विनियमावली भनेको बैंक तथा वित्तीय संस्थाको इन्टरनल म्याटर हो, त्यो चाहिँ होइन, अथवा आन्तरिक विषयवस्तु हो। भोलि तपाईँ कर्मचारी भएर गइसकेपछि बल्ल चाहिँ त्यसको बारेमा जानकारीमा राख्ने हो। त्यो चाहिँ तपाईँहरूको सिलेबसमा नभएकोले यो यही इक्जामका उद्देश्यका लागि चाहिँ यो नचाहिएला। यदि तपाईँलाई चाहिन्छ नै भने चाहिँ अब त्यही बैंकमा काम गर्ने साथीहरूसँग सम्पर्क बढाएर चाहिँ त्यहाँबाट कलेक्ट गर्नुपर्ने हुन्छ होइन। त्यसमा हामी पनि सपोर्ट गरौँला। तपाईँ यहाँ क्लास जोइन हुनुभएछ भने यहाँ हाम्रो इन्स्टिट्युट मार्फत चाहिँ त्यो कस्तैबाट कलेक्सन गर्ने प्रयास गरौँला। त्यो चाहिँ बाहिर चाहिँ पाइँदैन, किनभने त्यो इन्टरनल म्याटर हो कुनै पनि संस्थाको, र बाहिर बजारमा किन्न पाइँदैन, र वेबसाइटमा पनि त्यो वेबसाइटमा राखेको हुँदैन, उनीहरूको इन्टरनेटमा मात्र राखेको हुन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको रहेछ, सर आरबिको चाहिँ अफिसरको क्लास चाहिँ भएको छ कि छैन भन्नुभएको छ। अहिले हाम्रो कन्टिन्यू छ क्लास कि नयाँ सुरु हुनेछ? अब 6 लेभलको क्लास पनि सुरु भइराखेको रहेछ र अर्को नयाँ क्लास पनि छिट्टै सुरु हुने भन्ने कुरा रहेछ। त्यो चाहिँ यहाँ अब नाइसको फेसबुक पेज पनि तपाईँले हेर्दै जानु होला, र हाम्रो यहाँ नाइसको सम्पर्क नम्बरहरू फेसबुक पेजमा देख्नुहुन्छ। तपाईँले सर्च गर्नुभयो भने सजिलै पाउनुहुन्छ, त्यहाँबाट फोन गरेर पनि सोध्नु होला। 6 लेभलको पहिलाको क्लासहरू चाहिँ अलि अगाडि नै बढिसकेको, नयाँ क्लास चाहिँ सुरु हुन थालेको रहेछ त्यो चाहिँ। अनि अर्को चाहिँ यहाँ सोध्नु भएको छ, मेरो 12को ट्रान्सक्रिप्ट मात्र छ, क्यारेक्टर हराएछ, ट्रान्सक्रिप्ट मात्र भयो नि, भर्न मिल्छ भन्नुभएको छ। मिल्दैन यो चाहिँ। अब तपाईँ कुन कलेजमा पढ्नु भएको थियो, क्यारेक्टर त एकैछिनमा बनाइदिन्छ, त्यसैले त्यति धेरै इस्यु हो। ट्रान्सक्रिप्ट नआउँदा चाहिँ समस्या होला, तर तपाईँले क्यारेक्टर छैन भने फर्म भर्न चाहिँ पाइन्छ। फर्म भरिसकेपछि चाहिँ तपाईँलाई पछि इमेल आउँछ, तपाईँको यो डकुमेन्ट पुगेन भनेर इमेल आउँछ। तपाईँले बरु केही दिन टाइम लाग्छ, 5 गतेभित्र चाहिँ ट्रान्सक्रिप्ट ल्याउन सक्नुहुन्न भने चाहिँ तपाईँले फर्म चाहिँ भर्न सक्नुहुन्छ, तर पछि उसले इमेलबाट थप डकुमेन्ट मागेको बेला चाहिँ दिन सक्नुपर्छ। त्यसरी चाहिँ मिलाउनु होला। तर क्यारेक्टर चाहिँ कलेजले दिने भएकोले त्यति अप्ठ्यारो होला जस्तो चाहिँ लाग्दैन मलाई। ट्रान्सक्रिप्ट लिएर जानुभयो भने जतिखेर पनि क्यारेक्टर दिन्छ, पहिलाको हरायो भने त्यसको कपी दिन्छन्, त्यति समस्या नहोला। अन्जुले सोध्नु भएको रहेछ। अरू साथीहरूको पनि केही छ भने प्लिज यसमा डिस्कस गरौँ एकछिन। हामीसँग टाइम छ अझै 10 मिनट जति। हामीले अनम्युट चाहिँ चाहे भने यसमा केही छ भने अनम्युट गर्नु होला आफैलाई, र केही छ भने सोध्नु होला। मास्टर्स प्राइभेट पढ्दा क्यारेक्टर सर्टिफिकेट हुँदैन, दिँदैन, यसमा के गर्न सकिन्छ भन्नुभएको छ। मास्टर्समा चाहिँ प्राइभेट पढ्ने साथीहरूको चाहिँ क्यारेक्टर सर्टिफिकेट हुँदैन अरे। उहाँहरूले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? यो चाहिँ मलाई पनि जानकारी भएन, तपाईँले नयाँ कुरा सोध्नुभयो। यो चाहिँ म पनि बुझौँला है, बुझेर प्रकाश दत्तजी हुनुहुँदो रहेछ, तपाईँले जानकारी गराउँला अर्को क्लासमा जोइन हुनुभयो भने। ल अरू साथीहरू भर्बल्ली पनि सोध्नुभयो हुन्छ, तपाईँहरूले अनम्युट गर्ने फेसिलिटी हामीले दिएका छौँ। आफूलाई अनम्युट गरेर केही छ भने सोध्नुभयो हुन्छ। युनिभर्सिटीमा पढाइ हुँदैन कहिले पनि।
हो, बुझ्नुपर्छ। केही छ साथीहरू ल थोरै हुनुहुन्छ, मजाले इन्टरेक्सन गर्न मिल्छ। अरू यो अब यो राष्ट्रिय वाणिज्य बैङ्कको कन्टेन्टसँग सम्बन्धित अरू कुराहरू पनि छ भने पनि हामी यसमा हुन सक्छौँ। अरू छ भने अथवा तपाईँहरूको केही एक्सपिरियन्स छ भने पनि तपाईँ सेयर गर्नुहोला। मैले यस्तो गर्दा अथवा इक्जाम कसैले पास गरिसक्नु भएको छ भने यस्तो गर्दा पास भएको थिएँ भन्ने सेयर गर्नुभयो भने अरू साथीहरूलाई पनि बेटर हुन्छ। आजको विशेष गरी ओरिएन्टेसन क्लास भएको, इन्टरेक्सन टाइपको क्लास भएको कारण चाहिँ त्यतातिर हामी बढी फोकस गरेका छौँ। हाम्रो झरनाजीले क्लास कति बजेदेखि हुन्छ भन्नुभएको छ। बिहानको क्लास चाहिँ हाम्रो 6:30 हुन्छ र साँझको क्लास चाहिँ 4:30 हुन्छ। 4:30 नै भनेको छ। 4:30 फिजिकल्ली हुने साथीहरूको लागि चाहिँ 4:30 to 6:30 र बिहान चाहिँ 6:30 2 घण्टाको क्लास हो। त्यसरी छ। त्यो चाहिँ अब आवश्यकता अनुसार क्लास टाइम चाहिँ विभिन्न ग्रुपको लागि फरक फरक पनि हुनसक्छ, तर स्ट्यान्डर्ड टाइम चाहिँ 6:30 8:30 बिहान र साँझ 4:30 6:30 चाहिँ यो फिजिकल क्लासको लागि, अनलाइन क्लासको लागि पनि त्यही कन्टिन्यू हुन्छ। फोर्थ लेभलको लागि क्लास कति बजे हुन्छ भन्नुभएछ। त्यही हो, 4th 5th 6th सबैको चाहिँ क्लासको टाइम चाहिँ एउटै हो। एउटै सेसनमा थुप्रै क्लासहरू रन हुन्छ। यहाँ चाहिँ भनेको जुम बेस्ड, फिजिकल बेस्ड पनि सँगै रहनुहुन्छ अनि विभिन्न फ्याकल्टीहरूले, रिसोर्स पर्सनहरूले फरक फरक क्लासहरू फेसिलिट गर्नुहुन्छ र त्यही टाइममै क्लास भइरहेको हुन्छ। फरक क्लासको लागि फरक जुम लिङ्कहरू छन्, त्यही अनुसार चाहिँ तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ है। तपाईँहरूलाई कति बजे क्लास चाहिएको हो, कुन मिडियममा चाहिएको हो, कुन लेभलको चाहिएको हो, त्यो कुरा चाहिँ जानकारी गराउनु भयो भने हाम्रो यहाँ म्यानेजमेन्टबाट चाहिँ तपाईँहरूलाई डिटेलमा त्यही जानकारी गराइदिनुहुन्छ। एक्चुअली यसको फेसबुक पेजमा गएर पनि हेर्नु होला। नभए हाम्रो नम्बर कति छ सर, म यहाँ ल्यान्डलाइन नम्बर कति हो? ल्यान्डलाइन नम्बर ल यो दुईटा नम्बर चाहिँ मैले तपाईँहरूलाई पठाइदिएँ। अलि डिटेलमा चाहिँ यहाँबाट हेर्नु होला। के अरे यहाँ फोन गरेर चाहिँ सोध्नु होला तपाईँलाई तपाईँको टाइम, तपाईँको लेभल कुन लेभलमा पढ्ने हो र त्यसपछि तपाईँलाई कुन मिडियम चाहिएको छ अनि कुन माध्यमबाट, फिजिकल पढ्ने हो कि जुम माध्यमबाट भन्ने कुरा यो दुईटा नम्बरमा फोन गरेर जानकारी गराउनु भयो भने तपाईँहरूलाई डिटेलमा फी स्ट्रक्चरको कुरा होला अथवा कति दिन क्लास हुन्छ त्यो डिटेलमा सरले जानकारी दिनुहुन्छ। सर म ह्युम्यानिटिज हो, मैले बिबिएसको कुन कुन बुक किन्नु पर्ला लेभल 5 लागि भन्नुभएको छ। अब ह्युम्यानिटिज हुनुहुन्छ भने तपाईँले चाहिँ एउटा एचआरएम किन्नुहोस् बिबिएसतिरको, एउटा प्रिन्सिपल अफ म्यानेजमेन्ट किन्नुहोस्। दुईटा बुक भयो भने पुग्छ। त्यो चाहिँ म्यानेजमेन्टको पार्टको लागि, अथवा सेकेन्ड पेपरमा म्यानेजमेन्ट र एचआरएम भन्ने जुन टपिक छ त्यसको लागि चाहिँ अब ह्युम्यानिटिजको साथीहरूले बिबिएसको प्रिन्सिपल अफ म्यानेजमेन्ट एउटा बिबिएस फर्स्ट इयरमा पढाइ हुन्छ सायद, र अर्को चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने सब्जेक्ट छ। त्यो विषय चाहिँ हेर्नुभयो भने त्यो किन्नुभयो भने तपाईँहरूलाई त्यसले सहयोग गर्छ र त्यहाँ डिटेल नलेज चाहिँ आउँछ कि। त्यसरी हामीले मार्केटमा पाइने अन्य बुकहरू मात्रै हेऱ्यौँ भने चाहिँ छैन। हजुर, पिओएममा म्यानेजमेन्टको पार्ट सबै छ। म्यानेजमेन्ट हो, फङ्सनको पार्ट होला छ।
सञ्जयजीले चाहिँ कुन लेभलको क्लास हो सर भन्नुभएको छ। यो हामीले 4th र 5th लेभललाई चाहिँ फोकस गरेर ओरिएन्टेसन क्लास बनाउन खोजेको हो है। अब इन्टरेक्टिभ टाइपको चाहिँ हो यो। 4th र 5th लाई चाहिँ यो क्लासमा हामीले बढी फोकस गऱ्यौँ। 6औं तहको लागि चाहिँ गरेनौँ, त्यसको लागि छुट्टै क्लास एरेन्ज गर्ने भन्ने छ। अहिलेको लागि चाहिँ हामीले 4th र 5th लेभलको साथीहरूसँग चाहिँ यहाँ इन्टरेक्सन गर्न खोजिरहेका छौँ। तपाईहरुसँग केही छ त्यो भने त्यो चाहिँ पनि डिस्कस गरौँ। अरु क्वेरीजहरु केही छ भने साथीहरु यहाँ राख्दै गर्नु होला। अब मैले बुझेसम्म अथवा मेरो अनुभवमा भएसँगका कुराहरु म यहाँ जानकारी गराउँछु नै। अब सकेसम्म अब यो महत्त्वपूर्ण अपर्च्युनिटी हो, यसलाई चाहिँ अलि बढी ग्र्याब गर्नु होला भन्ने चाहिँ मलाई लागेको छ। यसमा चाहिँ तपाईहरुले यसलाई अलि बढी अब अहिले सम्भवतः अन्य तयारी भन्दा पनि यसलाई बढी फोकस गर्नुभयो भने अब यसमा सक्सेस हुने सम्भावना चाहिँ अलि बढी छ। यो कुन सन्दर्भमा भने मैले अघि पनि भने एउटा कुरा परेर तपाईले 4वटा एक्जाम दिन पाउनुहुन्छ भने अब यो भन्दा राम्रो अपर्च्युनिटी चाहिँ अरु आउँदैन। तपाईको एउटा एक्जाम ल 4th लेभलको एउटा एक्जाम बिग्र्यो, अर्को एक्जाम छ हैन, अथवा 5औं तहको एउटा एक्जाम बिग्र्यो, अर्को एक्जाम छ। अब सकेसम्म त कुनै नबिग्रोस् भन्ने हो। तथापि हामीलाई कुनै न कुनैमा जस्तै तपाईले राष्ट्र बैंक एक्ट अथवा बाफिया अथवा कसुर सम्बन्धी ऐन राम्रो पढ्नु भएको थियो होला र तर तपाईलाई क्वेशन चाहिँ सम्बन्धी शुद्धिकरणबाट आइदियो एउटामा भने अब त्यो तपाईको एक्जाम त 10 मार्क्स छुट्ने बित्तिकै बिग्र्यो। यो फेरि नन अफिसरमा त हाई कम्पिटिसन हुन्छ हैन।